Là. Mary Screen Eye. Ai rồi em हिजो हामीले के हेऱ्यौँ है तपाईँलाई, अहिलेसम्म बनाउनु आउनु पर्ने भनेको के हो भन्दाखेरि, नम्बर वान लेआउट्स, म फेरि एकपल्ट आज पनि रिभिजन गरिदिन्छु। नम्बर दुईमा पेजेस, नम्बर थ्रीमा नेस्टेड पेजेस होइन, पेजभित्र पेज हुन्छ नि अनि त्यसको फर्मेट। नम्बर फोरमा कम्पोनेन्ट्स, नम्बर फाइभमा के छ प्रप्स। ठिक छ, यति बुझ्नुभयो? हामीले अहिलेसम्म पढेको यति हो, यति मेन फङ्सनलिटी भनेको यति हो। अर्को केही पढेको थियौँ? छैन, यति हो। यति चाहिँ मजाले क्लियर हुनु पऱ्यो। यति तपाईँहरूले बुझ्नुभयो भने अब हामी के गर्छौँ भन्दाखेरि, अब यति चिजलाई युज गरेर अब चाहिँ वेबसाइट्सतिर राख्छौँ है। अनि हामीले अर्को भनेको चाहिँ, अब जस्तै अब यसमा हामीले एक्सटर्नल लिङ्कहरूलाई सेटअप गर्नु पऱ्यो भने हामीले कसरी गर्छौँ भन्ने कुरा हेऱ्यौँ है। अब के गरौँ भन्दाखेरि, यति भइसकिसकेपछि ल, आज म एकपल्ट, म हिजोको प्रप्स बुझ्नुभयो तपाईँहरूले कि बुझ्नु भएन है? प्रप्स भनेको के हो भन्दाखेरि, जस्तै मसँग एउटा कम्पोनेन्ट्स छ, यो कम्पोनेन्ट्समा मसँग एउटा इमेज हुनसक्छ, अनि एउटा मेरो इमेजको नाम हुनसक्छ होइन, प्रडक्टको नेम हुनसक्छ, अनि प्रडक्टको डिस्क्रिप्सन हुनसक्छ है, अनि प्रडक्टको प्राइस हुनसक्छ, अरू के हुनसक्छ। अब हामीले यो भनेको त एउटा डिजाइन बनाएको नि त, एउटा कम्पोनेन्ट्स भनेको, जसरी हामीले एउटा, हामीलाई के भयो, एउटा न्यापबार, हामीलाई जसरी हरेक पेजमा यो न्यापबार चाहियो, हामीले के गरेको थियौँ, यो न्यापबार एक ठाउँमा बनाएको थियौँ अनि हरेक पेजमा युज गरेको थियौँ। अब किन भन्दाखेरि, न्यापबार त एउटै हो, यसमा त केही प्रब्लम छैन, तर हरेक पेजको लागि यो प्रडक्टको जुन कम्पोनेन्ट्स हुन्छ, हरेक प्रडक्टको लागि बेग्लै डिजाइन गर्ने त होइन, हामी यसलाई पनि एउटा कम्पोनेन्ट्स बनाउँछौँ। अनि मलाई एउटा प्रप्स भनेको चाहिँ के हो भन्दाखेरि, मलाई एउटा डेटा पास गर्ने प्यारामिटर जस्तै हो क्या, है, डेटा पास गर्ने एउटा ठाउँ जस्तै हो। ठिक छ, अनि यो प्रप्सको थ्रुदेखि चाहिँ हामी के गर्छौँ भन्दाखेरि, डेटाहरू हामी पास गर्थ्यौँ। ठिक छ, अब त्यो डेटा भनेको सिङ्गल डेटा पनि हुनसक्छ, अब्जेक्ट पनि हुनसक्छ, एरे पनि हुनसक्छ, जे पनि हामीले पास गर्न सकिन्छ प्रप्सको थ्रुदेखि। ठिक छ, ल, अब प्रप्सको थ्रुदेखि पास गरिसकेपछि, जस्तै मेरो के हुन्छ भन्दाखेरि, एकैछिन है, जस्तै हाम्रो कस्तो हुन्छ भन्दाखेरि है, मेरो यहाँनिर इन्टरनेट भयो। अब इन्टरनेटदेखि हामी के गर्छौँ, डेटा ल्याउँछौँ है। अब डेटा हाम्रो कहाँ आउँछ भन्दाखेरि, सपोज मेरो यो होम पेजमा आयो, सपोज मेरो यो होम पेजमा आयो। ठिक छ, अब यो होम पेजमा मलाई यो प्रडक्टको कार्ड चाहियो भने चाहिँ, यो प्रडक्टको कार्ड म यहाँ ल्याउँछु है, यो प्रडक्टको कम्पोनेन्ट्सलाई मैले यहाँ ल्याएँ। अब यो कम्पोनेन्ट्समा चाहिँ म के गर्छु भन्दाखेरि, यहाँदेखि आएको जुन डेटा छ, हिजो हामी मैले के भने कि हामीले के बुझ्नु पऱ्यो, कस्तो खालको फर्मेट बुझ्नु पऱ्यो, एउटा यो सिम्बल बुझ्नु पऱ्यो, यसलाई के भनिन्छ, यसलाई अब्जेक्ट भनिन्छ भने, यसलाई के भनिन्छ, यसलाई एरे भनिन्छ। यो दुइटा सिम्बल चाहिँ बुझ्नु पऱ्यो है। एरे भनेको के हो है, कलेक्सन्स अफ सेम टाइप्स अफ डेटा, एउटै किसिमको डेटाको चाहिँ एउटा कलेक्सन छ, बुझ्नुभयो? अब्जेक्ट भनेको जहिले पनि अब्जेक्टको की र भ्यालु हुन्छ, यो अब्जेक्टको एउटा हामीले एउटा की हुन्छ, एउटा भ्यालु हुन्छ। एक्जाम्पलको लागि, की भनेको जस्तै मान्छेको नाम भयो, भ्यालु भनेको सजल भयो है, मान्छेको के हुन्छ त रोल हुन्छ, त्यसको भ्यालु 1 हुनसक्छ कमा दिँदै यसरी है। यो हामीले जावास्क्रिप्टमा हेरेको थिएँ, एटलिस्ट यति कुरा चाहिँ बुझ्नु पऱ्यो है त, यति कुरा चाहिँ आउनु पऱ्यो। ठिक छ, धेरै कुरा जान्नु पर्दैन, जावास्क्रिप्टमा हामीले यो हेरिसकेको छौँ एकदम सबै, हेर्नु त अहिलेसम्म जावा स्क्रिप्टमा पढेको त केही पनि काम लागेको छैन है, त्यत्रो दुनियाँ त्यो जावा स्क्रिप्टमा हेरेर त कामै छैन है, काम लाग्ला तर यस्तोमा त्यति युज हुँदैन त्यो है, म्यापिङहरू युज हुनसक्छ तर त्यस्तो हरेक कुराहरू चाहिँ युज हुँदैन। र अब यति भइसकिसकिसकेपछि, अब मेरो यो कम्पोनेन्ट्सलाई मैले यहाँ ल्याएँ अनि प्रप्सको थ्रुदेखि म के गर्छु, यो डेटालाई यहाँ पास गरिदिन्छु, फेरि अर्को कम्पोनेन्ट्स, फेरि मेरो यो कम्पोनेन्ट्स फेरि यहाँ आउँछ है, फेरि एउटा अर्को कम्पोनेन्ट्स आउँछ, यसमा पनि फेरि सेकेन्ड नम्बरको अब्जेक्टको डेटालाई पास गरिदिन्छु, अझै यहाँनिर ठ्याक्क हाम्रो बन्दै आउँछ, फेरि अर्को कम्पोनेन्ट्स यहाँ आउँछ, फेरि अर्को अर्को अब्जेक्टको कम्पोनेन्ट्सलाई यो डेटालाई यहाँदेखि प्रप्सको थ्रुदेखि पास गरिदिने, अनि यो फर्मेटमा यो देखिँदै जान्छ। हजुर, यो चाहिँ त यो सर्भरबाट आउने हो पछि, अँ सर्भरदेखि आउँछ पछि, होइन हिजै हामीले हेरेको थियौँ त, यो सर्भरदेखि आउँछ कि यो डेटा,
जस्तै एक्जाम्पल अहिले आज हामी त्यो पनि हेर्छौँ है, त्यो पनि हेर्छौँ। अनि आज सिम्पल आज हामी के गर्छौँ भन्दाखेरि यहाँ टेलविन सबैलाई आउँछ, कसलाई आउँदैन थाहा आउँछ पाउनु त, टेलविनको कसलाई आउँदैन यहाँ मलाई आउँदैन छ हाइपरटोन्टोनको को हाजु डन त कसले बोल्नुभएको तपाईँ उसमा यो यही क्लासमा है नयाँ, हजुर, यो क्लासमा नयाँ हो, पहिला वेबको क्लासमा हुनुहुन्न त्यो होला। पहिला थिएन सर। ल ठिकै छ ठिकै छ, टेलविनले अरू सबैले आउँछ होइन, अर्को कसले आउँदैन ल, तपाईँ पनि नयाँ हो ल, पारसिया त पाइथनमा हुनुहुन्थ्यो हो पहिला कि वेबमा हो, पारसिया पन्त ल ठिकै छ। अब हेरौँ है त टेलविन एकपल्ट हेर्नु है, सिम्पल छ टेलविनमा, धेरै कुराहरू पनि सिक्नु पर्दैन टेलविनमा, हामी त्यस्तो उयो पनि गर्दैनौँ। बस हामी के गर्छौँ भन्दाखेरि ल सिम्पल म के गर्छु भन्दाखेरि हेर्नु है त, म के गर्छु भन्दाखेरि जस्तै हामीले फ्रेमवर्क किन युज गर्ने भन्दाखेरि हरेक कुरा हामीलाई के छ भन्दाखेरि, अब जस्तै मैले यहाँनिर हेर्नु है त, जस्तै मलाई इ कमर्सको एउटा वेबसाइट बनाउनु छ है त, मलाई हेर्नु है त, इ कमर्सको युज बनाउनु छ भने मेरो के छ भन्दाखेरि फ्रन्ट स्टोर युआई भन्ने छ यो है, यो फ्रेमवर्कै दिएको छ, स्पेसली मलाई युआई कम्पोनेन्ट्स भन्छ क्या यसलाई, हेडलेस युआई भन्छ ठिक छ। हेडलेस युआईको मिनिङ के हो भन्दाखेरि मलाई जति पनि इ कमर्समा चाहिने के हो त, कार्टमा आइटम एड गर्ने होइन, प्रडक्टको उयो भयो अनि रेटिङ्सहरू भयो, जति पनि देखिन्छ नि इ कमर्समा, जस्तै मैले यहाँनिर दराज खोलेँ भने यो जति पनि कुराहरू, अब यहाँ डिजाइन अर्कै हुनसक्ला त्यो आफ्नै ठाउँमा छ, जस्तै यो भनेको एउटा प्रडक्टको कार्ड हो, मैले यो डिजाइन गरिराख्नु पर्दैन क्या, मेरो लागि रेडिमेड हुन्छ है, मलाई यस्तो कुराहरू मलाई डिजाइन गरिराख्नु परेन, हरेक कुरा जस्तै यो रेटिङ्सहरू भयो मलाई यो डिजाइन गरिराख्नु परेन है, एक एक घन्टा कसले गरिराख्छ, किनभने फ्रेमवर्क हामीले किन युज गरेको त, सुपर फास्टको लागि, किनभने एउटा कुनै पनि वेबसाइट चाहिँ हामीलाई एकदम सुपर फास्ट बनाउनु छ है, एकैछिनमा बिल्ड गर्नु छ, त्यसको लागि चाहिँ हामी के गर्छौँ फ्रेमवर्क्सहरू युज गर्छौँ। फ्रेमवर्क्स किन युज गर्छौँ भन्दाखेरि अर्को कुरा, हाम्रो लेख्ने कोडिङ गर्ने तरिका एउटै हुन्छ, रुल्स एउटै हुन्छ है, लोजिक्स बेग्लै हुनसक्छ, तपाईँले एउटा हामीले स हामीले सबैको घरमा एउटा बत्ती छ होइन, हामीलाई टास्क के दियो भन्दाखेरि स्विच नथिची त्यो बत्ती बाल्नुपर्ने है, सबैले लोजिक्स लेख्ने ठाउँ एउटै हुन्छ तर सबैको लोजिक्स फरक हुनसक्छ है, त्यसरी बुझ्नु, हरेक भने चाहिँ यो कम्पोनेन्ट्स यस्तो खालको कम्पोनेन्ट्स, हरेक कुरा यो मेन्यु भयो होइन त, जुन यो मेन्यूहरू भयो नि यस्तो थित्दाखेरि यो मेन्यु आयो, हामीले केही बनाइराख्नु पर्दैन, केही बनाइराख्नु पर्दैन, हरेक कुरा रेडिमेड छ है। अब त्यसको लागि हामी के युज गर्छौँ आज भन्दाखेरि, आज हामी सिम्पल एउटा इ कमर्स वेबसाइट बनाउँछौँ ठिक छ, अनि रियल डेटा ल्याएर हामी बनाउँछौँ ठिक छ है, भनेपछि इ कमर्स वेबसाइट बनाउनुको लागि हामीलाई के चाहियो भन्दाखेरि सुरुमा त मलाई इ कमर्सको मलाई एउटा कम्पोनेन्ट्सहरू चाहियो फ्रन्ट स्टोर युआईको। अब हेर्नु त स्टोर फ्रन्ट युआईको डकुमेन्टेसन्समा जाने यसरी, हाम्रो यो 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 त मैले यसलाई फेरि गरिनँ, अलिकति टाइम लाग्छ कि यो फेरि सेटअप गर्नु, म त्यही हिजोको प्रोजेक्ट्सलाई मैले यहाँ लिएँ, यही प्रोजेक्ट्सलाई लिएँ है, मैले यसलाई यहाँनिर राखेँ, अनि म के गरिदिन्छु भन्दाखेरि म यसलाई ब्रान्ड न्यू बनाइदिन्छु है, ब्रान्ड न्यूको मतलब के हो, अनि हिजो हिजोको जहाँ इरर राखेको थिएँ नि, हिजो म लास्टमा अड्किएको थिएँ नि, त्यो यस्तो गऱ्यो भने हुन्छ है, यो यहाँनिर प्लस कन्टेन्ट गरेको भए भइहाल्ने रहेछ, हिजो हामीले यसमा यो चाहिँ गरेनौँ होइन, यति गऱ्यो भने भइहाल्छ ल, आज हामी फेरि यसलाई हेर्छौँ, यसलाई आज हामी फेरि हेर्छौँ है त ठिक छ, यसलाई हामी फेरि हेर्छौँ ल। अब के गर्छौँ भन्दाखेरि हेर्नु है त, फ्रन्ट स्टोर युआई भनेको चाहिँ के हो भन्दाखेरि, स्टोर फ्रन्ट युआई भनेको चाहिँ के हो भन्दाखेरि हेडलेस युआई हो, जुन चाहिँ हाम्रो लागि अलरेडी यस्तो कम्पोनेन्ट्सहरू हेर्नु त, इ कमर्समा चाहिने जति पनि कम्पोनेन्ट्सहरू छ है, हाम्रो लागि अलरेडी बिल्ड गरिदिइसकेको छ ठिक छ, के चाहिन्छ यहाँ सबै कम्पोनी, काउन्टर चाहियो भने जस्तै, ड्रयर चाहियो भने यहाँनिर ड्रयर छ, ड्रयर चाहिँ केलाई भन्दो रहेछ त, यस्तो चिज हो भने होइन, ड्रयर भनेको जस्तै यो लेफ्ट बटम ए तलदेखि आयो है, मैले यसलाई राइट गरेँ भने यो राइटदेखि आयो, अब मैले यस्तो डिजाइन गरिराख्नु पर्दैन, यसको कोड मलाई दिएको छ, एब्सोल्युटली फ्री हो यो छु है, मैले यस्तो चाहियो भने मैले यहाँदेखि ड्रयर चाहेँ,
मलाई स्लाइड फ्रम राइट चाहियो भने यो गरिदिने। अब यो कोड कसरी गर्ने भन्दाखेरि यसको कोड मलाई यहाँ सबै दिएको छ है, कपी पेस्ट, केही गर्नु पर्दैन, ठिक छ है। अनि यो कोडमा नझुकिने, अहिले के हो यता कोडतिर अहिले नजाने, मलाई एउटा प्रोडक्टको उयो चाहियो भने म के गर्न सक्छु, कहाँ छ मेरो यहाँ प्रोडक्ट, ल मलाई एउटा ब्यानर्स चाहियो भने म ब्यानरमा क्लिक गरेँ भने मलाई एउटा ब्यानर्स दिन्छ है, इ कमर्समा चाहिने ब्यानर्स दियो। अर्को ब्यानर चाहियो भने यस्तो खालको ब्यानर दियो है, अर्को चाहियो भने यस्तो खालको ब्यानर दियो, कस्तो खालको ब्यानर चाहियो हामीलाई, हरेकको मलाई यहाँनिर कोड दिएको हुन्छ, यसरी बस कोडलाई कपी गरिदिने राखिदिने, ठिक छ। कार्ड चाहियो भने कार्ड चाहियो, यहाँनिर कस्तो खालको कार्ड चाहियो, प्रोडक्टको कार्ड है, हरेक चिजहरू हामीलाई यहाँनिर अलरेडी डिफाइन छ। मेगा मेन्यु चाहियो भने मेगा मेन्यु भनेको के हो है, मेन्यु भनेको यो, मेगा मेन्यु भनेको जस्तै यहाँ क्लिक गऱ्यौँ भने यस्तो खालको मेन्यु क्या, ठिक छ। हेर्नु त सब इ कमर्सको छ, हरेक कुरा मैले यो चिज बनाइराख्नु पर्दैन, बनायो भने कति टाइम लाग्छ है। अब न्याप बार चाहियो भने, टप न्याप बार चाहियो भने यहाँनिर छ टप न्याप बार, ठिक छ। यहाँ क्लिक गऱ्यौँ भने अब के छ यहाँ है, न्याप बार यहाँनिर छ यस्तरी। अब कस्तो खालको चाहियो हामीलाई, हरेक कुरा चाहिँ, प्रोडक्ट क्वान्टिटी सेलेक्टर चाहियो भने क्वान्टिटी सेलेक्टर चाहिँ यहाँ है, 1 2 3 कस्तो खालको चाहियो अब हामीलाई प्रोडक्ट है। अनि फर्म रेट, यो प्रोडक्टको स्लाइडर चाहियो भने प्रोडक्टको स्लाइडर पनि छ, जति पनि प्रोडक्ट्स हुन्छ नि इ कमर्समा देखाउने है, यसको कोड यहाँनिर दिएको छ, कपी पेस्ट गरिदिने। प्रोडक्टको कार्ड चाहियो भने प्रोडक्टको कार्ड यहाँनिर छ। आज यस्तो धेरैतिर हेरिदिनौँ, सिम्पल हामी एउटा के गर्छौँ भन्दाखेरि हेर्नु है त, अब यो कुरालाई युज गरेर हामी एउटा प्रोडक्ट बनाउँछौँ। जस्तै म के गर्छु भन्दाखेरि, म अहिलेको लागि मेरो यो कम्पोनेन्ट्सलाई पनि म हटाइदिन्छु, ठिक छ। मेरो कम्पोनेन्ट्सलाई पनि मैले हटाएँ, ब्रान्ड न्यू मैले प्रोजेक्ट्स यहाँनिर बनाएँ त। अनि मेरो लेआउट्स एउटा हुन्छ, लेआउट्सलाई मैले राखेँ, मेरो पेजेस हुन्छ, म पेजेस पेजेसलाई पनि म डिलिट गरिदिन्छु, ल पेजेसलाई पनि मैले डिलिट गरिदिएँ। अब एउटा नयाँ नयाँ पेजेस बनाउँछु, एउटा फोल्डर बनाउँछु, पेजेस भनेर बनाउँछु। अनि यो प्रोजेक्ट्समा एउटा इन्डेक्स डट भ्यू बनाइदिन्छु, यहाँनिर एउटा मलाई टेम्प्लेट चाहियो, एउटा डिप चाहियो, ठिक छ यति। अनि यसलाई म होम पेज दिएँ, ब्रान्ड न्यू प्रोजेक्ट्स मेरो यस्तै हुन्छ, हो कि न। यहाँ एप डट भ्यूलाई चाहिँ डिलिट गरिदिने अनि यो पेजेस राखिदिने है। अब यस्तो बेग्लै बेग्लै 2 3 वटा पेजेस चाहिएन भने चाहिँ एप डट भ्यू, सिङ्गल पेज मात्रै बनाउने भए एप डट भ्यूमै काम गरिदिने, यो पेजेस नबनाउने। तर मलाई बेग्लै धेरैवटा पेजेस चाहियो, म एप डट भ्यूलाई काटेर म यहाँनिर पेजेस राख्दै एउटा लेआउट्स, लेआउटमा डिफल्ट डट भ्यू भयो। अनि यसलाई म के गर्छु, सेम अघिको जस्तै टेम्प्लेट्स गर्दै एउटा डिप बनाएँ। अब हामीलाई यहाँनिर के गर्नु पऱ्यो, पहिला वेबमा हामीले के पढेको थियौँ, एउटा हेडर, सिमेन्टिक ट्याग, एउटा मेन, एउटा फुटर। चेन्ज हुने पार्ट कुन हो मेरो, यो मेन। अब यसलाई म के गर्छु, स्लट बनाइदिन्छु, यति राखिदिने, ठिक छ। ल यति भइसकिसकेपछि अब यसलाई म के गर्छु भन्दाखेरि, यहाँनिर लगेर म यसलाई एनपिएम रन डेप गरेँ भने अब यो के भयो, मेरो यो प्रोजेक्ट्स रन भयो, ब्रान्ड न्यू प्रोजेक्ट्स भयो यो, ब्रान्ड न्यू प्रोजेक्ट्स मेरो यहाँनिर रन भयो। अब यसमा मलाई यो फ्रन्ट स्टोर युआईलाई इन्स्टल गर्नु छ, अब यो हेडलेस युआईलाई मलाई इन्स्टल गर्नु छ भने चाहिँ म इन्स्टलेसन्समा जान्छु। अनि मलाई के को लागि इन्स्टलेसन गर्ने, राइट, मलाई नक्सको लागि चाहियो, म नक्समा जान्छु, नक्स 3 को लागि हो। नक्स 3 को लागि हामीले कसरी इन्स्टल गर्नु पऱ्यो, पहिलो चिज त हामीले यो कमान्ड रहेछ, यदि एनपिएम हामीले युज गरेको छौँ भने यो, यान युज गरेको छौँ भने यो, पिएनपी युज गरेको छौँ भने यो, हामीले एनपिएम युज गर्दैछौँ। म यो कोडलाई लिन्छु, कपी गरेँ, अब यसलाई म सिम्पली के गरिदिन्छु, मेरो यहाँनिर यसलाई पुरालाई स्टप गरिदिन्छु है, स्टप गरिदिएँ, अनि यसलाई म यहाँनिर पेस्ट गरेर म इन्टर दिन्छु, ठिक छ। यसले के गर्यो, युआई फ्रन्ट स्टोर युआईको कम्पोनेन्ट्सहरूलाई यसले इन्स्टल गर्छ है। अब त्यसमा के भनेको छ, टेलविनलाई पनि इन्स्टल गर्नु भनेको छ, भन्नु खोजेको के गर्ने भनेको छ, नक्सको कन्फिगरेसन्स फाइलमा जाने अनि त्यहाँनिर जुन यो अहिले भर्खर मैले इन्स्टल गरेको नक्सलाई के गर्नु पऱ्यो, यो मोड्युल्समा यसरी राख्ने अरे, भने चाहिँ यसलाई म कपी गर्छु, यो मेरो इन्स्टल हुँदैछ, नक्सको कन्फिगरेसन्सको टिएसमा जाने अरे। अनि जुन यो मेरो यतिलाई पनि म काटिदिन्छु अहिले, म यो मलाई यस्तो चाहेन, ए यो मेरो अस्तिको कुरा हो, म यसलाई हटाइदिएँ। मलाई यहाँनिर के चाहियो, मोड्युल्स, अनि मोड्युल्सभित्र मलाई यो चाहियो, यसलाई पेस्ट राख्दै, ठिक छ। थर्ड स्टेप्स के भनेको छ, टेलविन कन्फिगरेसन्स भनेको छ। टेलविन कन्फिगरेसन्सको लागि हामीले के गर्ने भनेको छ,
सिन्स द नक्स टेलविन अन्डर द वुड होइन, पोसिबली टेलविन यति यति, अब टेलविनको लागि हामीले के गर्नु पर्यो के भनेको छ यहाँनिर, टेलविनलाई हामीले इन्स्टल गर्ने भनेको छ होइन त। ल टेलविनको लागि हामीले कहाँ जाने भन्दाखेरि नक्स टेलविन भन्ने छ बेग्ले है त, नक्सको टेलविन बेग्ले छ, टेलविन सिएसएस फर नक्स छ, यसलाई खोल्ने अनि के गर्ने भन्दाखेरि एनपिएक्स इन्स्टल नक्स टेलविन अरे, यो कमान्ड हालिदिने अरे, कपी गरिदिने, इन्टर दिइदिने, ठिक छ। र यति गरिसकेपछि हाम्रो के भयो, नक्स जिएसमा टेलविन कन्फिगरेसन्स टेलविन इन्स्टल भयो है। सेकेन्ड चिज के गर्ने भन्दाखेरि मोड्युलभित्र हामीलाई के चाहियो, नक्सको टेलविन पनि चाहियो अरे, यतिलाई यो मोड्युल त अलरेडी छ, अब मलाई यति मात्रै चाहियो किनभने यो त अघि हामीले पेस गरेको थियो, यतिलाई कपी गरेँ नक्सको कन्फिगरेसन्सभित्र मोड्युलभित्र यो त छ होइन, ए टेलविन पनि आइसकेछ, टेलविन यहाँ आइसकेछ ल भने चाहिँ मैले गरिराख्नु परेन, यो अलरेडी आइसकेछ है, अनि यो चिजलाई चाहिँ कपी गरिदिने, यतिलाई कपी गरिदिने अनि यसको बाहिर लगेर यहाँनिर पेस्ट हालिदिने, ठिक छ। ल यति गरिदिने, यो किन यहाँ इरर आइरहेको छ, यो सायद टाइप स्क्रिप्टले हुनसक्छ, यसलाई टाइप स्क्रिप्टलाई जावा स्क्रिप्ट बनाइदिउँ ल। टाइप स्क्रिप्टले हुनसक्छ, त्यसलाई एकपल्ट मैले यहाँ जावा स्क्रिप्ट बनाइदिएँ, टाइप स्क्रिप्ट कन्फिगरेसन्स यसलाई यसलाई टिएस नै बनाऊ, यसलाई टिएस नै बनाइदिउँ होइन, अघि मैले केमा चेन्ज गरेँ, के भयो अरे, वेबसाइटमा डेट टुल्स भन्ने छैन, युट्युबमा डेट टुल्स भन्ने छैन माथि अनलाइन त्यो छैन वेबसाइट, ए होइन होइन यो डेप टुल्स भनेको त त्यो रन गर्दाखेरि डेप टुल्स यो त राखे पनि नराखे पनि त्यसले फरक पर्दैन, यो डेप टुल्स भनेको अर्कै कुरा हो होइन। कन्फिगरेसन्स डिटेल्स ल ठिकै छ, म यसलाई अहिलेको लागि हटाइहाल्छु, यो किन यस्ता है, यो यस्तो गरिदिउँ ल त, अब ल ठिकै छ ठिकै छ, यो हेरौँ ठिक छ। मेरो यति गरेपछि मेरो टेलविन सिएसएस मेरो इन्स्टल हुनुपर्ने हो, एकपल्ट हेरौँ ल, एनपिएम रन डेप गरौँ है, एकपल्ट हेरौँ है त, अनि म यसलाई क्लिक गर्दाखेरि जुन मेरो अघि यो हेडिङ ठुलो थियो, यो हेडिङ मेरो अब स्मल लेटरमा सबै सानोमा आयो भने मेरो टेलविनले काम गर्यो न त, गरेको छैन है त हेरौँ, किनभने एच वानलाई सबैलाई अहिले रिसेट गरिदिन्छ क्या, सबको डिजाइन एउटा बनाइदिन्छ टेलविनले, हेडिङ मेरो सानो आउनु पऱ्यो, भयो भने ठिक छ, भएन भने यहाँ केही प्रब्लम, यहाँको इरर पनि गएछ, एकछिन टाइम लाग्छ है, ब्राइट वार्म अप भयो है, स्मल भने चाहिँ टेलविनले काम गर्यो, अझ हेडिङ हेर्नु त सानो भयो भने चाहिँ टेलविनले काम गर्यो। अब हामीले के गरौँ भन्दाखेरि जस्तै के यहाँनिर टेलविनको मलाई हिन्ट्स दिन्छ त क्लास होइन, मलाई प्याडिङ होइन पिए मलाई पी फाइभ गर्दाखेरि मलाई टेलविनको हेर्नु त बिजी कलर मलाई हिन्ट्स दियो त, दिएन नि त टेलविनको, यो त दिनु पऱ्यो नि त, किनभने यहाँनिर त हाम्रो यो पनि इन्स्टल छ, टेलविन सिएसएसमा जुन हामीले इन्स्टल गरेको छौँ, जसले टेलविन गर्नुभएको छैन यो इन्स्टल गर्ने है त, कहाँ गयो हाम्रो यो टेलविनको, यो टेलविन लेख्ने यसरी, अनि यो टेलविन ल्याब्सको यसलाई इन्स्टल गर्ने, यो इन्स्टल गरिसकेपछि यहाँ हिन्ट्स दिनु पऱ्यो, तर यहाँ हामीलाई हिन्ट्स दिएन, किन दिएन भन्दाखेरि त्यो अघिको जुन डिबगर मोड थियो नि, जुन यो डिबगर मोड थियो नि त्यो भनेको चाहिँ यो हो क्या, यो यसलाई अन गर्नुभयो भने यो डिबगिङ मोड हामीलाई यहाँनिर दिएको छ क्या है, हामीले उता गएर हेरिराख्नु जरुरी छैन, कन्सोलमा गएर हेरिराख्नु जरुरी छैन, नक्स यति स्मार्ट छ, यहाँदेखि सबै कुराहरू हामीले हेर्नु मिल्छ, यसको बारेमा पनि आउला पछि। तर अब मलाई यो हिन्ट्सको लागि चाहिँ मलाई यो चाहियो क्या, जुन अघि मैले टेलविन इन्स्टल गरेँ नि, कहाँ गएँ मेरो टेलविन, नक्स टेलविनमा जाने है, जुन यो छ नि यो
यो चाहियो क्या, चाहिँ म यहाँ म्यानुअली लेख्छु ल, टेलमिन सिएसएस, अघि त्यो कम्पाइल नभएको रहेछ होइन, एक्सपोर्ट कन्फ्लिक्ट, यसलाई के गरिदिने, प्रुभ गरिदिने, बस यति लेखिदिने, बस यति लेखिसकिसकेपछि के भयो है यो, अब मलाई हिन्ट्स दिनु थाल्छ। जस्तै टेलमिनमा अघिसम्म मलाई हिन्ट्स दिएको थिएन भने अब मैले यहाँनिर बिजी है, मैले यहाँनिर गएर अब यो चाहिँ किन दिएन भन्दाखेरि यसलाई एकपल्ट स्टप गर्नु है, किनभने कन्फिगरेसन फाइलमा जब चेन्ज गर्यो तब एकपल्ट रिस्टार्ट गर्नुपर्ने हुन्छ है। यहाँ जतिपल्ट तपाईँले चेन्ज गर्नुभयो कन्फिगरेसन फाइलमा, एकपल्ट एप्लिकेसन्सलाई चाहिँ रिस्टार्ट गर्नुपर्ने हुन्छ। ठिक छ, ल एकपल्ट रिस्टार्ट गरौँ अनि गेट स्टार्टेडमा जाउँ। अब टेलविनको यहाँनिर सबै इक्जाम्पल छ, हामीलाई यो सबै हेरिराख्नु जरुरी छैन। यो हामीलाई सबै गरिराख्नु जरुरी छैन। ठिक छ, मेरो यहाँ कोडहरू पनि डिपेन्ड हुने हो र सर? होइन होइन, कोड एउटै हो, त्यसले अझै किन मलाई दिएन, कोड एउटै हुन्छ, क्लास किन मलाई हिन्स किन दिएन, एकपल्ट यसलाई पनि राखिदिउँ ल, कहाँ कहाँ डकुमेन्टेसन्सहरू चेन्ज भइरहेको छ कि, त्यो फ्रन्ट स्टोरी भयो हाम्रो, टेलबिनको कहाँ गयो, यहाँनिर गयो टेलबिन, ए नक्सको है, त्यो नक्स टेलबिनमा जाने, यहाँ जाने, अनि यसलाई एकपल्ट भ्युवर्सलाई पनि ट्रु हालिदिउँ ल, यसलाई पनि ट्रु हालिदिउँ, यति गर्दाखेरि हुन् भ्युवर्सलाई पनि हिन्स दिएन भने चाहिँ स्टार्टिङमा यो गर्नु अलिकति गाह्रो हुन्छ तपाईँलाई। तर यहाँ त सबै कपी पेस्ट नै हो है, त्यस्तो त्यस्तो फरक त पर्छ जस्तो लाग्दैन। ठिकै छ, हिन्स दियो भने दिइहाल्यो, दिएन भने म एकपल्ट हेर्छु, त्यसले गर्दा त्यसले आउनुपर्ने हो है, एकपल्ट रिस्टार्ट हुन्छ, कन्फिगरेसन्समा चेन्ज गरेपछि अपडेट हुँदैछ यहाँ। ल अब के गरौँ भन्दाखेरि, अब टेस्ट गरौँ है त, टेलविन त यो भयो होइन, टेलविन यो भयो है, यहाँनिर अब हिन्स दियो कि दिएन, मलाई हिन्ससँग अहिले मतलब छैन, तर यहाँनिर गएर बिजी ब्लु 500 मलाई हिन्स दिएन है, एकछिन ल, यहाँ टेक्स्ट ब्लु हुन्छ कि हुँदैन, एकछिन ल, टेक्स्ट ब्लु 500 चेन्ज भयो, टेलविनले काम गरे, अँ ब्लु भयो, यो त भयो है, ठिकै छ ठिकै छ, काम त टेलविनले गरिरहेको छ, मलाई हिन्स मात्रै दिएन, किन यो हिन्स त आउनुपर्ने, जस्तै बिजी रेड 500 दियो भने रेड कलर यो भयो, काम त गर्नुपर्ने हो, किन एच वान यत्रो लियो, ल ठिकै छ, अब हेर्नु है त, अब के गरौँ भन्दाखेरि, जस्तै यो फ्रन्ट स्टोर युआईले चाहिँ काम गरे कि गरेन, किनभने यसलाई त हामीले इन्स्टलेसन्स गऱ्यौँ होइन, यो गऱ्यौँ अनि यसलाई यो राख्नु भनेको थियो, इन्स्टलेसन टेलिङ डिपेन्डेन्सी त्यो गऱ्यौँ, त्यति गरिसकेपछि अब एउटा कुनै कम्पोनेन्ट्स लिउँ ल, एउटा बटन, एउटा बटन लिउँ, अनि मलाई यो बटन्सको, मैले यहाँ कोडमा गएँ, म एउटा बटन लिन्छु, यो बटन कि यो बटनले काम गर्छ त, यो बटन यहाँ लेख्दाखेरि यो बटन बटन जस्तै देख्छ, देख्यो भने ठिक छ, देखेन भने ठिक छैन, भने चाहिँ देख्यो यो बटन आयो भने चाहिँ मेरो यसले फ्रन्ट स्टोर युआईले काम गर्यो, ठिक छ है, बुझ्नुभयो नि, अब हेर्नु चाहिँ यो टेस्टिङको लागि हामीले गऱ्यौँ, अब मेरो यहाँनिर के छ, मेरो एउटा टेम्पलेट छ, मलाई एउटा के चाहियो भन्दाखेरि, मलाई के चाहियो भन्दाखेरि, म फ्रन्ट स्टोर युआईमा गएँ, मलाई सुरुमा के चाहियो त, एउटा मेन्यु चाहियो, मेगा मेन्यु, चाहिँ मेगा मेन्यु भनेको कहाँनिर छ हेर्नु त, जस्तै मेगा मेन्यु भनेको सुरुमा त मेन्यु हुन्छ है, मेगा मेन्यु मलाई चाहियो, मेगा मेन्यु भनेको यस्तो क्या, यस्तो चाहियो, ठिक छ, यो चाहियो, अनि चाहिँ यहाँनिर गयौँ भने मलाई यसको कोड चाहियो भने, अन्त यहाँनिर किड्सको लागि, यसको लागि, सबैको लागि यहाँनिर कोड छ, मलाई यो कोड चाहियो भने हामी के गर्छौँ, यसको कोडमा जान्छौँ, यहाँनिर मलाई त्यसको कोड दिएको छ है, पछि हामीले यो मिलाउन सकिन्छ, अनि यसलाई हामी के गर्न सकिन्छ, सिम्पली यो कोडलाई कपी गर्न सकिन्छ, यहाँदेखि यहाँदेखि यहाँसम्म हामीलाई यो कोड कपी गरौँ, ठिक छ, म यहाँदेखि यहाँसम्म मैले यो कोडलाई कपी गरेँ, यहाँदेखि कपी गरेँ,
अब म के गर्छु, एउटा कम्पोनेन्ट्स बनाइदिन्छु, किन भन्दा मैले यहाँनिर कोडलाई मेसी बनाउन चाहदिनँ, म एउटा कम्पोनेन्ट्स बनाइदिन्छु होइन, एन्ड यो कम्पोनेन्ट्समा म के लेख्छु, मेगा मेन्यु डट भ्यू लेखिदिन्छु, अनि त्यो कोड पुरालाई म यहाँनिर पेस्ट हान्दिएँ। यहाँ के छ मैले हेरेको पनि छुइनँ अहिले, ठिक छ होइन, सिधा मैले यसलाई के गरेँ, पेस्ट हान्दिएँ। किन यो एरर आयो, टेम्पलेट्स डिप टेम्पलेट्स इम्पोर्ट, स्टोर भ्यू डिड यु मिन द स्टोर, किन यसले लिएन, एकछिन यसको डिपेन्डेन्सीहरू हेरौँ ल, एकपल्ट यसको इन्स्टलेसनमा फेरि हेरौँ ल किन लिएन। अनि हाम्रो नक्स जेएसमा यो भयो है, हामीले यो गऱ्यौँ, यसको काम सक्यो, यो काम सक्यो, टेलबिनको कन्फिगरेसन यसमा यो भइहाल्यो, यो भइहाल्यो, मोडुलमा कन्टेन्ट, टेल हाम्रो टेलबिन कन्फिगरेसन्स फाइल बन्यो, टेलबिनको कन्फिगरेसन्स फाइलमा पनि हाम्रो डाइरेक्ट त्यहाँनिर यस्तो भएछ नि त यो, ल यस्तो गरौँ ल, यसले भनेको जस्तै हाम्रो यहाँ डकुमेन्टेसन्स फलो गरौँ, हामीले के गर्यौँ भन्दाखेरि नक्स जेएसको सिधा त्यो टेलविनलाई गर्यौँ, यसले के भन्यो भन्दाखेरि एट द नक्स टेलविन मोड्युल टुयर नक्स कन्फिगरेसन्स फाइल अरे, अनि यो मैले एड गरेँ टेलविनको लागि है, त्यहाँदेखि हामीले के गर्ने भनेको छ, यसले एउटा यो टेलविनको कन्फिगरेसन्स फाइल डट टिएस एउटा बनाउनु भनेको छ, एकपल्ट यो बनाएर हेरौँ है त, त्यही भएर अघि हिन्ट्स नदिएको होला क्या, यो जम म नयाँ फाइल एउटा यो बनाइदिन्छु टेलविनको कन्फिगरेसन्स फाइल, यसभित्र के गर्ने भनेको छ होइन, यसभित्र के गर्ने भनेको छ, यो फाइललाई लेखिदिने अरे, यहाँ कपी गरौँ, त्यसलाई म यहाँनिर राखिदिन्छु टेलविनको कन्फिगरेसन्स फाइलभित्र, अनि त्यहाँदेखि टेलविनको कन्फिगरेसन्स टेलविन डट सिएसएस भन्ने फाइल एउटा बनाउने अरे, कस्टम फाइल कहाँनिर भन्दाखेरि ए एसएसभित्र सिएसएस भन्ने अनि टेलविन यहाँभित्र, अनि एउटा एसएस यसलाई हटायौँ ल, यो कम्पोनेन्ट्सलाई एक्सनको लागि हटाइदिउँ, यसलाई एक्सनको लागि डिलिट गरिदिउँ, कहाँनिर भनेको छ, एउटा एसेट्स भन्ने फोल्डर बनाउने अरे है, त्यहाँदेखि सिएसएस भन्ने फोल्डर बनाउने अरे, यहाँभित्र एसएसको बारेमा हामीले पढेको थियौँ, त्यहाँभित्र एउटा टेलविन डट सिएसएस बनाउने अरे, यहाँनिर एउटा फाइल यहाँभित्र एउटा टेल विन डट सिएसएस फाइल बनाउने अरे, अनि यहाँभित्र यो चिजलाई राखिदिने अरे होइन, यो त अस्ति पनि हामीले हेरेको थियौँ यस्तो कुराहरू, ठिक छ, हामीले एनपिएम रन डेप थाहा छ नि यो सबैलाई, पहिला वेबमा पढेको, अनि त्यहाँदेखि युआर रेडी टु गो अरे, यति गरेपछि भइहाल्छ अरे, यति गरिसकेपछि यसलाई एकपल्ट स्टप गऱ्यौँ, अनि एनपिएम रन डेप थाहा छ नि, एनपिएम रन डेप गरिसकेपछि हुन्छ, अब यसले सायद हिन्ट्स दिन्छ होला, हेरौँ है त, अनि अनि यो यसलाई पनि हटाइदिउँ, जुन हाम्रो यो छ नि यसलाई पनि हटाइदिउँ, यो हामीलाई चाहेन है, अनि एकपल्ट यस्तो गरौँ, यसलाई स्टप गरेर फेरि रन गराइदिउँ एकपल्ट, र अनि एकपल्ट हेरौँ है त, अन्त र अनि यो कपी यो ल्याउँदाखेरि हाम्रो यस्तो बटन्स यस्तो आउनु पऱ्यो अरे, ठिक छ, ल अनि यसलाई हामीले यसरी युज गर्नु सक्नु पऱ्यो अरे है, जस्तै मेरो यहाँनिर हाम्रो कहाँ गयो इन्डेक्समा गएँ, H1 मैले हेलो वर्ल्ड लेखेँ, हेलो वर्ल्ड यहाँ आयो होइन, यहाँसम्म त काम गरेको जस्तो लाग्यो, यो बटन यहाँ हाल्दै, अनि यो बटन मेरो ठुलो आयो, अनि यो बटनले मलाई काम गरिरहेको छ, एकपल्ट म यहाँनिर के गर्छु भन्दाखेरि त्यो मेन्युलाई म हालिदिएर हेर्छु ल, मेरो जुन अघिको मेन्यु थियो नि एउटा बुटस्ट्र्याप जस्तै है यो, अब सेम यो सबै हाम्रो लागि बनाएको हुन्छ, म एउटा नयाँ ल्यापटप बाँड्ने राखिदिउँ न एउटा, मैले यही यही कोडलाई मैले के गरेँ, यसको कोडलाई मैले यहाँदेखि तल गएँ है, यहाँनिर कपी छ, कपी गर्दै यो कोडलाई के यहाँनिर राख्दाखेरि यसलाई काटेर मैले यहाँ राख्दाखेरि होम पेजमा अझ किन हिरो दिइरहेको छ,
त्यो टिएसले गर्दाखेरि चाहिँ टाइप स्क्रिप्टले गर्दाखेरि चाहिँ ल भने यसले गर्दाखेरि चाहिँ बुझ्यो बुझ्यो ल यसलाई काटिदिउँ है। अब भयो मेरो टेम्पलेट्स लेखिदिउँ यो होम पेजमा एउटा डिप हुनु पऱ्यो ठिक छ। अब म एउटा कम्पोनेन्ट्स बनाइदिन्छु होइन त सेम अस्ति अस्ति जे पढेको छ त्यही हो एउटा स्पेलिङ राइट गर्नु पऱ्यो सिओएमपिओएनइएनटी कम्पोनेन्ट्स बनाइदिएँ अनि एउटा म मेगा एउटा मेन्यु बनाइदिन्छु मेन्यु डट भ्यू भनेर बनाइदिएँ अनि जुन मेरो यो मेन्यु छ है जुन यो मेन्यु छ यो मेन्युको होइन ल्यापटप बार मेन्यु छ यो मेन्युको पुरा कोडलाई मैले अहिलेको लागि यहाँ लिएँ कपी गरेँ अनि त्यो मेन्युलाई यहाँनिर पेस्ट गरिदिन्छु ठिक छ। यो पुरा मेन्युको कोड आयो अनि यो जुन इरर आइरहेको छ यो किन इरर आयो भन्दाखेरि तपाईँले यहाँनिर गएर है यहाँनिर गएर यो यस्तो यो कोड के हो यो बुझिराख्नु जरुरी छैन है त। यो जुन टिएच भनेको टाइप स्क्रिप्ट हो यो टाइप स्क्रिप्ट हामी युज गर्दैनौँ यसलाई हटाइदिउँ ठिक छ। हामीले युज गर्ने के हो त नर्मल जावा स्क्रिप्ट हो टाइप स्क्रिप्ट भनेको एकदम स्ट्रिक्ट हुन्छ अहिले हामी त्यसलाई हेर्दैनौँ। अनि चाहिँ मेरो मेन्यु बन्यो अब यो मेन्युलाई मलाई कहाँनिर चाहियो त अहिले देख्छ त यो मेन्यु हामी यो मेन्यु देख्दैनौँ यो मेन्यु कहाँनिर चाहियो त म लेआउट्समा राखिदिन्छु। अनि चाहिँ लेआउट्सको मलाई हेडरमा मेन्यु चाहियो अब त्यो मेन्युको नाम हाम्रो के छ मेन्यु छ म यहाँनिर मेन्यु लेखिदिन्छु यसरी जस्तो छ त्यस्तो अनि यस्तो गरिदिन्छु यो मेन्यु लाग्ने साथ मेरो यहाँनिर मेन्यु आयो अब आयो हेर्नु त मेरो मेन्यु बन्यो बुझ्नुभयो यो अब हेर्नु है त है यो त्यो अघि कन्फिगरेसन्सले गर्दा यता र उता भएको जस्तो लाग्यो होला तर केही छैन त्यो कन्फिगरेसन्सले केही पनि गर्दैन हामीले त्यो एउटा खालि टिएस मिसिङ भएको थियो त्यति मात्रै हो है। र अब मलाई एउटा मेन्यु चाहियो अब मलाई यो पछि मलाई एउटा इ कमर्समा एउटा हिरो सेक्सन चाहियो अब हिरो सेक्सन भनेको यहाँ सुरुमा देखाउँछ नि इ कमर्समा हिरो सेक्सन चाहियो म यो फ्रन्ट स्टोरमा जान्छु अनि यहाँनिर हिरो सेक्सन्स कहाँनिर छ त के राख्दाखेरि चाहिँ त्यहाँ राम्रो देखिन्छ थाहा छ नि। नर्मली हाम्रो वेबसाइट्सतिर मलाई एउटा ब्यानर्सहरू छ म ब्यानर राखिदिन्छु मेरो यहाँनिर ब्यानर छ कस्तो खालको ब्यानर राख्ने त यस्तो खालको ब्यानर ल यो ब्यानर राखौँ ठिक छ ल मलाई यो ब्यानर चाहियो अनि चाहिँ यो ब्यानरको कोड यहाँनिर दिएको छ हेर्नु है त पछि हामीले यसलाई कस्टमाइज गर्न सकिन्छ है। म अहिले जे छ त्यो राखिदिन्छु टेम्पलेट्स मात्रै बनाउँछु अनि पछि हामीले यसलाई कस्टमाइज गर्न सकिन्छ यो ब्यानर राख्ने कि यो ब्यानर राख्ने र मलाई अलिकति खतरा चाहिँ कुन लाग्यो त ल यही लाग्यो म यसको यो कोडलाई लिन्छु यो कोडलाई फेरि तल गएँ यो पुरै कोडलाई कपी गरिदिन्छु त्यो कोडमा के छ मैले त हेरेको पनि छुइनँ। अब म एउटा ब्यानरलाई सिधा यहाँ लेख्नुको ठाउँमा म एउटा कम्पोनेन्ट्स बनाइदिन्छु अन्त कति सजिलो हुन्छ ब्यानर डट भ्यू लेख्यो बस त्यसलाई पेस्ट हालिदियो मेरो ब्यानर यहाँ आयो है सबै अपडेट छ यो सबै डेटा हामीले इन्टरनेटदेखि तान्नु पऱ्यो फेरि इरर आयो यो रातको मतलब इरर किन इरर भन्दाखेरि हाम्रो स्क्रिप्टमा जाने जुन यो टाइप स्क्रिप्ट छ टाइप स्क्रिप्टलाई हटाइदिने भने चाहिँ मेरो अब सल्भ भयो। अब यहाँ ब्यानर देखेँ त देखेन ब्यानर मेरो कहाँनिर हुनु पऱ्यो कहाँनिर हुनु पऱ्यो ब्यानर लेआउट्समा त हुनु भएन लेआउट्समा राख्यो भने त सबै पेजमा ब्यानर आउने भयो ब्यानर भनेको मेरो होम पेजमा हुनु पऱ्यो होम पेजको पहिलो सेक्सन्स के हो त ब्यानर सेक्सन्स हुनु पऱ्यो म यहाँनिर बस ब्यानर सेक्सन्स ल्याउनुको लागि मेरो त्यो कम्पोनेन्ट्सको नाम के छ ब्यानर छ म यहाँनिर ब्यानर लेख्छु यस्तो लेखिदिन्छु मेरो वेबसाइट यस्तो भन्यो अब हेर्नु त बुझ्दै हुन्छ है द अब क्लाइन्ट्सलाई यो मन परेन यो ब्यानर मन परेन अरे त्यसो भए उसलाई यो ब्यानर दिउँ नत्र यो ब्यानर दिउँ ल नत्र यो ब्यानर दिउँ ल यो ब्यानर भन्छ अब के गर्ने त यत्रो झन्झटको लागि अब के गर्ने यो लिने यसलाई मैले कपी गरेँ म केही गर्दिनँ यो ब्यानर उसलाई मन परेन यो ब्यानरको कोडलाई डिलिट हानिदिन्छु त्यो ब्यानरको कोडलाई पेस्ट हानिदिन्छु यहाँ फेरि इरर आउला त्यो इरर हामीले पत्ता लगाइसक्यौँ यो टाइप स्क्रिप्टलाई म हटाइदिन्छु होइन सकियो यति मैले उता यहाँ यो पेजमा मैले छोएको पनि छैन म आउटपुट हेर्छु मेरो आउटपुट चेन्ज भइसक्यो अब हेर्नु त बुझ्दैनुहुन्छ नि। अब यसलाई मोबाइलमा हेर्दाखेरि कस्तो देख्छ त मोबाइलमा हेर्दाखेरि मेरो यस्तो देख्ने रहेछ मोबाइल पनि मोबाइल भर्जनमा पनि मेरो चेन्ज भइसक्यो है हेर्नु त है रेस्पोन्सिभ बनिसक्यो फुल्ली रेस्पोन्सिभ बनिसक्यो यो बुझ्नुभयो यति केही छैन के रहेछ त कम्पोनेन्ट्स बनाऊ कम्पोनेन्ट्सलाई कल गर। अब यसको तल चाहिँ मलाई हाम्रो प्रोडक्ट्सहरू देखाउनु पऱ्यो मलाई रियल प्रोडक्ट्सहरू देखाउनु पऱ्यो यो त मेरो
उयो होइन, अब मलाई यहाँनिर रियल प्रडक्ट्सहरू देखाउनु पऱ्यो। म रियल प्रडक्ट्स देखाउनुको लागि मलाई के चाहियो भन्दाखेरि हेर्नु यस्तो यस्तो साँच्चैको प्रडक्ट्स आयो। अब यो प्रडक्ट्स हाम्रो कहाँदेखि आउँछ त? यो प्रडक्ट्स हाम्रो कहाँदेखि आउँछ? यो प्रडक्ट्स हाम्रो इन्टरनेटदेखि आउँछ, अब होइन हाम्रो सर्भरदेखि आउँछ, जुन हामी लाराभेलमा पढ्छौँ। त्यहाँदेखि हामी प्रडक्ट्सहरू बनाउने बनाउँछौँ, त्यहाँदेखि त्यो राखेको एपिआई बनाउँछौँ, अनि त्यो एपिआई युज गरेर चाहिँ हामीले यता त्यो डेटा देखाउँछौँ। फन्डिङको काम थियो, तर हामीसँग त अहिले लाराभेल त आउँदैन होइन। हामीलाई न नोट जिएस सिकेको छौँ, न लाराभेल सिकेको छौँ, ब्याकएन्ड त हामीले पढेको छैनौँ। हामीले के पढ्दैछौँ त अब होइन, फर्स्ट नक्स जिएस हेर्दैछौँ। अब मलाई एउटा फेक डेटा चाहियो, फेक एपिआई है, भनेपछि म एउटा फेक एपिआई स्टोर भनेछ यहाँनिर। यो चाहिँ हामीलाई टेस्टिङको लागि दिएको छ, भोलि गएर इन्टरभ्यूमा क्वेसन सोद्धाखेरि तिमीहरूलाई यही क्वेसन्स दिन्छ। एउटा फेक एपिआई स्टोर दिन्छ, अनि यहाँदेखि एउटा इ कमर्सको यति घन्टामा बनाएर मलाई यस्तो गिटमा सब्मिट गरेर भनेर दिन्छ है। गिटको आइडी सबैले बनाए, म यसलाई के गर्छु, रिड डकुमेन्ट्समा गएँ है, अनि मलाई यहाँ हेर्ने, मलाई गेट अल प्रोडक्ट्स गऱ्यौँ भने, मैले यो चिजलाई, यो फेजलाई, यो लिङ्कलाई मैले हिट गरेँ भने यसले मलाई यस्तो खालको आउटपुट दिन्छ अरे। एरियामा यो एउटा अपडेट्स भयो, यो अर्को अपडेट्स भयो, यो अर्को अपडेट्स, एकपल्ट हेरौँ। मैले यो चिजलाई मैले हिट गरेँ भने, कपी गरेर यहाँनिर मैले हिट गरेँ भने, यसले मलाई प्रोडक्ट्सै प्रोडक्ट्स दियो, त्यसको रेटिङ्सहरू पनि दियो मलाई, त्यसमा रेटिङ कति थियो, काउन्ट्स कति छ, हरेक कुराहरू दिएको छ मलाई यहाँनिर, ठिक छ। अब भोलिपल्ट चाहिँ यो भनेको www.codeit.com.np, अनि यहाँनिर मेरो स्टुडेन्ट्स गऱ्यो भने त्यसले स्टुडेन्ट्सको लिस्टहरू यसरी दिन्छ मलाई, अनि त्यो स्टुडेन्टको लिस्टहरू चाहिँ हामीले हाम्रो यो डेटालाई चाहिँ हामीले उतानिर देखाउनु पऱ्यो। यसलाई भन्छ जेसन्स डेटा है। अब भनेपछि म यो लिङ्कलाई कपी गर्छु। अब यो डेटा मलाई कहाँनिर आयो भन्दाखेरि, हेर्नु है त, मलाई अब प्रडक्टको कार्ड चाहियो, मलाई प्रडक्टको कार्ड चाहियो, भनेपछि म फेरि फ्रन्ट स्टोर यहाँनिर गएँ, मलाई प्रडक्टको डिजाइन कहाँनिर छ म यहाँ हेर्छु, प्रडक्टको कार्ड यहाँ रहेछ, भनेपछि यो प्रडक्टको कार्डमा क्लिक गरेँ भने, हिजो त हामीले कार्ड डिजाइन गऱ्यौँ नि त, अब मैले प्रडक्टको कार्डै डिजाइन गर्नुपर्ने रहेन रहेछ, सबै यहाँनिर छ, मलाई त मेरो लागि त डिजाइनै गरिदिएको रहेछ, हो कि होइन। अनि यसको लागि किन झन्झट गर्ने, मेरो लागि अलरेडी प्रडक्टको कार्ड डिजाइन गरेको छ, कि यस्तो खालको प्रडक्टको डिजाइन चाहियो है, कि यस्तो खालको चाहियो, अब कस्तो खालको चाहियो है। तिन किसिमको दिएको छ, मलाई यो ठिक लाग्यो, म यो कोडलाई लिन्छु, भनेपछि म यहाँ यसको कोडलाई यहाँदेखि उठाउँछु कपी। अब यसलाई कहाँ लेख्छु, कहाँ राख्ने त यसलाई, म एउटा कम्पोनेन्ट्स बनाइदिन्छु यहाँ, यहाँ लगेँ म यसलाई प्रडक्टको कार्ड भनेर यसरी दिन्छु, अनि भ्यू पेस्ट, ठिक छ। अब मेरो यहाँ फेरि इरर आयो, प्रब्लम, स्क्रिप्टको ल्याङ्ग्वेज चाहिँ टाइप स्क्रिप्टलाई हटाइदिने, नर्मल जेएसमा बनाइदिने, मेरो प्रडक्ट आयो। अब मलाई यहाँनिर गएर मलाई ब्यानर पछि मलाई के चाहियो, फिट या होइन आवर या प्रोडक्ट्स भनेर चाहियो, प्रोडक्ट सेक्सन चाहियो। जहिले पनि हामीले अस्ति एचटिएमएलमा के पढेको थियौँ, एउटा सेक्सन्स क्रिएट गर्ने, ठिक छ। यहाँनिर पनि मैले त्यो गरिनँ, तर यहाँनिर पनि म के गर्छु, एउटा सेक्सन्स क्रिएट गर्छु है, त्यहाँभित्र यो राख्छु। यहाँनिर पनि म एउटा सेक्सन्स क्रिएट गर्छु। अब मलाई प्रडक्टको कार्ड चाहियो भने म के गर्छु, मेरो प्रडक्टको कार्डको नाम के हो, प्रडक्ट कार्ड यस्तो, यहाँ जस्तो नाम छ त्यस्तै दिने। अब मेरो आउटपुट हेऱ्यो भने म एउटा प्रडक्ट कार्ड यहाँनिर देख्छु, ठिक छ। तर यो प्रडक्ट कार्डलाई चाहिँ मलाई अलिकति यहाँदेखि चाहियो, भनेपछि म यो सेक्सन्समा एउटा के गर्छु, जहिले पनि कसरी सुरु गर्ने भनेको थिएँ, सेक्सन्सभित्र जहिले पनि डिप लेख्ने भनेको थिएँ, त्यहाँनिर लेख्ने भनेको थिएँ, यसको नाम कन्टेनर हुन्छ, थाहा छ नि, कन्टेनर, अनि जहिले पनि मार्जिन अटो, यो हामीले पढेको थियौँ। मार्जिन अटोको मतलब के हो, अब यसले अलिकति स्पेस थियो यहाँसम्म लियो, ठिक छ होइन। यो मेरो एउटा प्रडक्ट भयो। अब यो प्रडक्टलाई मैले कपी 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 गरेँ भने के भयो, यो प्रडक्ट हाम्रो यसरी आयो, ठिक छ नि त। हेर्दा पनि अब अलिकति खतरा दिनु थाल्यो नि त, अब होइन, रियल डेभलपर्स जस्तै फिल हुनु थाल्यो अब। तर यसलाई हेर्नु त, यसलाई हामीलाई कसरी चाहियो भन्दाखेरि, यसलाई मलाई यसरी यसरी भर्टिकली चाहियो। त्यसको लागि हामीले के पढेको थियौँ, भनेपछि यो मेरो के हुनु पऱ्यो, के हुनु पऱ्यो त, ग्रिड हुनु पऱ्यो। अनि कति कतिवटा ग्रिड लेख्दाखेरि केही चेन्जेस भयो, भएन, मलाई यहाँनिर एउटा रोमा कतिवटा कलम राख्ने, मलाई तिन तिनवटा राख्नु छ, म ग्रिड कलम्स, मैले यहाँनिर तिन लेखेँ भने के हुन्थ्यो, यो तिन तिनवटा प्रडक्ट यसरी बस्यो। मलाई चार चारवटा लेख्नु परेको भए ग्रिड कलम फोर लेखिदिन्थेँ, चार चारवटा यो यसरी बस्यो, ठिक छ।
हरेकको ग्याप यहाँ, यो त ग्याप त ठिकै भयो, तलको ग्याप मिलेन, म यहाँनिर ग्याप लेख्छु, ग्याप म दुई दिन्छु, भयो ठिक छ? हेर्नु त है कति मजाको देख्यो नि त। अब मलाई यही चिज, मलाई यस्तो गर्नु छोडेर मलाई यो चिजलाई म के गर्न सक्थेँ भन्दाखेरि, यहाँनिर यसलाई म एउटा डिपमा हाल्न सक्थेँ, डिपभित्र म यो आउटपुट त म त्यही नै देख्छु, तर म के गर्छु यहाँनिर फर लुप लगाइदिन्छु, भी फर होइन, पी भनेको एउटा प्रोडक्ट, इन मलाई कतिवटा प्रोडक्ट चाहियो, सपोज मलाई 10वटा प्रोडक्ट चाहियो, म 10 लेखिदिन्छु यहाँ लेखेर, कीमा जहिले पनि हामीले के लेख्ने, पी, युनिक भ्यालु दिनु पऱ्यो किन हरेकको आइडी यो पी भने। अब मैले सेभ गरेँ भने मलाई 10वटा प्रोडक्ट भन्यो अरे भन्यो, होइन त मलाई 100वटा प्रोडक्ट चाहिएको भए म यहाँनिर 100 लेखिदिन्थेँ, मेरो यहाँ 100वटा प्रोडक्ट भन्यो, अब हो कि होइन, गरिराख्नु पर्दैन 100वटा भयो भयो। तर प्रब्लम के भयो त, सबै प्रोडक्ट एउटै भयो, बोरिङ देखेँ, मलाई रियल प्रोडक्ट चाहिएको, अब जुन चाहिँ इन्टरनेटदेखि हाम्रो सर्भरले दिएको प्रोडक्ट चाहियो, अहिलेको लागि मेरो सर्भर को हो त, मेरो सर्भर यो हो, यहाँ के छ मलाई थाहा छैन, तर मलाई सर्भरले यो दिएको छ, अब यो डेटालाई चाहिँ मैले यो एज अ प्रोडक्टमा मैले देखाउनु पऱ्यो, ठिक छ? अब म के गर्छु भन्दाखेरि यहाँनिर गएर म एउटा स्क्रिप्ट लेख्छु, होइन हेर्नु है त, म यहाँनिर 1 लेख्छु, अहिले म 1 लेखेँ, अब मेरो एउटा प्रोडक्ट कतिवटा प्रोडक्ट देखाएँ यहाँ, एउटा प्रोडक्ट देखाएँ, अब म के गर्छु भन्दाखेरि एउटा स्क्रिप्ट लेखेँ, होइन त म एउटा स्क्रिप्ट लेखेँ, जहिले पनि के लेख्ने भनेको थिएँ सेटअप, अब म एउटा भे जावा स्क्रिप्टको कोड लेख्छु, कन्स्ट्यान डिस्ट्रक्चर गरेँ डेटा, अनि म एउटा प्रोडक्ट्स, किन भन्दाखेरि मेरो इन्टरनेटमा एउटा मात्रै प्रोडक्ट होइन, धेरैवटा प्रोडक्ट आउँछ, त्यही भएर म प्रोडक्ट्स दिन्छु, नाम त मैले यहाँनिर मङ्की टङ्की जे दिँदा पनि हुन्थ्यो, तर एउटा डेभलपर्स भइसकेपछि लेख्ने तरिका, भोलि कुनै कम्पनीमा काम गर्दाखेरि भेरिएबल्सको नाम लेख्ने तरिका पनि हामीले जान्नु पऱ्यो। अब इक्वल म सिम्पल के गर्छु भन्दाखेरि युज फेस लेखिदिन्छु, युज फेस भनेको डेटालाई फेस गर्ने, कहाँदेखि भन्दाखेरि यो ठाउँदेखि, कहाँदेखि त यो लिङ्कदेखि, यो ठाउँमा जाऊ तिमी डेटालाई फेच गर, पेस्ट हानिदियो, त्यहाँदेखि फेच आउँछ, अब जहिले पनि फेच गर्दाखेरि अवेट लेख्ने, अवेटले के गर्छ, जबसम्म त्यो डेटा आउँदैन तिमी वेट गर, तिमी यो तलको लाइनमा नजाऊ, होइन, मैले जस्तै यहाँनिर के लेखेँ त, कन्सोल डट 1 हेलो, जस्तै मैले यो लेखेँ, जबसम्म यो लाइन डेटा आउँदैन तिमी यो कन्सोल डट हेलो नदेखाऊ, उसले वेट गर्छ क्या, जबसम्म यसको काम सकिँदैन त्यो तल्लो लाइनमा आउँदैन, बुझ्यो नि अवेटको काम है, यो कुराहरू बुझ्नु पर्यो। अब यति गरिसकेपछि मलाई यहाँनिर के भयो प्रोडक्ट्स, हेर्नु त यहाँनिर के भयो, एकछिन यो गाइड भयो, मैले यसलाई रिस्टार्ट गरेँ भने यो घुम्दैछ, इन्टरनेटदेखि डेटा तान्दैछ, अब डेटा आयो, ठिक छ, डेटा आयो, तर हामीले यो डेटा आँखाले देखिन, अब मलाई के चाहियो भन्दाखेरि यो प्रोडक्ट्सको डेटा स्ट्रक्चर कस्तो छ त, सुरुमा त त्यो बुझ्नु पऱ्यो है, त्यो प्रोडक्टको डेटा स्ट्रक्चर यस्तो छ, यस्तो छ डेटा स्ट्रक्चर, भनेपछि त्यो एरियामा आएको छ है, डाइरेक्ट एरियामा आएको छ, भन्नु खोजेको जति पनि डेटा आउँछ त्यो सबै डेटा चाहिँ यहाँनिर आएर बसेको छ क्या, यो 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 एरियामा, यो बाहिरको जुन एरिया छ नि त्यहाँ आएको छ, भनेपछि त्यो एरिया भनेको यो प्रोडक्ट्स, अब म यहाँनिर के जान्छु भन्दाखेरि मलाई जति पनि आएको छ म त्यो प्रोडक्ट्सभित्र जतिवटा डेटा आएको छ प्रोडक्ट्स म त्यतिपल्ट यो पी प्रिन्ट गरेर भने त्यतिपल्ट लुप लाऊ भने यो प्रोडक्ट्समा जतिवटा डेटा छ त्यतिपल्ट लुप गरेर, मैले त अघि मेनुअली 1 लेखेको थिएँ, अब त 1 छैन, भनेपछि यसको डेटा केही न केही त आएको होला, त्यहाँ जतिवटा डेटा छ, जस्तै यहाँ भन्छ यहाँ कतिवटा डेटा छ, एउटा डेटा, दुइटा डेटा, तिनवटा, होइन, 4, 5, 6, 7, होइन, यहाँ आइडी पनि रहेछ, कतिवटा 20वटा डेटा रहेछ, 19, 20, यो भनेको लास्ट नम्बरको 20। अब मैले आउटपुट हेरेँ भने म के देख्छु, 20वटा प्रोडक्ट्स नै देख्छु, म देख्यो 1, 2, 3, 4, होइन, 20वटा प्रोडक्ट देखेँ कि देखेन, देखेँ है, बुझ्नुभयो यहाँ के भयो, तर मलाई 20 त्यही त आउँदैछु म त्यसमा है, अब प्रब्लमै यही भयो, एउटै छ, अब मैले हरेकको लागि मैले बेग्लै बेग्लै कार्ड बनाउनु त होइन, भनेपछि यो पी भनेको के हो त, पहिलो पी भनेको पहिलो प्रोडक्ट हो, फेरि अर्कोपल्ट घुम्छ, यसले कसरी काम गर्छ त त्यो बुझ्ने, भनेपछि यो त लुपमा घुम्छ, भी फर लुप भनेको त यो जुन लुप लाउँछ नि, भी फर भनेको फर लुप लाउँदैछ, यो भनेको एउटा भेरिएबल बनाएको,
कसलाई लुप लगाएको यो प्रोडक्ट्समा जतिवटा डेटा आएको छ त्यसलाई लुप लाऊ, अनि त्यो त्यहाँ त्यहाँभित्रको जुन यो पहिलो प्रोडक्ट छ सुरुमा यो प्रोडक्टलाई ल्याऊ, अनि यो यति छ नि यति यहाँदेखि यहाँसम्म जुन मैले सेलेक्ट गरेको छु नि यो यतिदेखि यतिसम्म त्यो प्रोडक्टलाई ल्याऊ, अनि त्यो प्रोडक्टलाई पीमा राख अनि त्यो प्रोडक्टलाई देखाऊ। यसको काम सकियो, फेरि घुम, फेरि सेकेन्ड नम्बरको प्रोडक्ट भनेको यहाँदेखि यहाँसम्मलाई ल्याऊ अनि त्यसलाई फेरि पीमा राख अनि त्यो प्रोडक्टलाई फेरि देखाऊ, फेरि घुम, फेरि यो देखाऊ। चाहिँ 20 पल्ट घुमे, कसरी घुमे भन्ने कुरा बुझ्यो है? भने अब सबैमा हाम्रो एउटै प्रोडक्ट आयो, भने यो प्रोडक्ट त चेन्ज हुनु पऱ्यो। अब आउँछ प्रप्सको कन्सेप्ट, बुझ्यो नि? प्रप्स हिजो हामीले पढ्यौँ नि, के हो त प्रप्स, किन बनायौँ प्रप्स है? हरेकको लागि त्यो गर्नुभन्दा अब म के गर्छु, हेर मेरो यो प्रोडक्ट भन्ने मेरो यहाँनिर छ, ठिक छ? अब तिमीहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि जुन यो के हो, यो के हो, यहाँदेखि यहाँसम्म मेरो के हो, कुन सिम्बल छ, यो कुन सिम्बल object. हो, अब्जेक्ट हो, अनि अब्जेक्टको यो के हो, कि हो, यो भ्याल्यु, यो कि, यो भ्याल्यु, कि भ्याल्यु, कि भ्याल्यु, बुझ्यो नि? अनि यो रेटिङ्सभित्र के छ, फेरि रेटिङ्सको भ्याल्यु के छ, रेटिङ्सको भ्याल्यु के छ त, अब्जेक्ट, बुझ्यो नि? रेटिङ्सभित्र फेरि अर्को अब्जेक्ट छ, त्यो अब्जेक्टको फेरि कि र भ्याल्यु, आइडीभित्र के छ, इन्टिजर, टाइटलभित्र के छ, स्ट्रिङ, होइन? योभित्र के छ, फ्लोट, पोइन्ट्समा भएको फ्लोट, त्यो कुराहरू बुझ्नु पऱ्यो ल, बुझ्यो है? त अब प्रप्सको कन्सेप्ट आयो अरे त। अब म के गर्छु भन्दाखेरि प्रोडक्टमा गएँ, अब मलाई यसले भएन, होइन? यहाँ त प्रब्लम भयो, मलाई त सबै इमेजहरू चेन्ज हुनु पऱ्यो, यो त मेरो सबै कपी पेस्ट गरेको कोड हो है, यो त सबै कपी पेस्ट गरेको कोड हो। अब म यहाँ जान्छु, अब हिजो हामीले जे सिकेको थियौँ त्यसलाई अप्लाई गर्छु, अब डिफाइन प्रप्स यस्तो गरिदिन्छु, कर्ली ब्रेकेट दिन्छु। अब म प्रप्सभित्र मलाई के चाहियो, यहाँ के आउँछ त, यो प्रप्समा के पास गर्ने, एउटा अब्जेक्ट पास गरिदिने, एउटा प्रोडक्ट पास गर्छु, म एउटा प्रोडक्ट लेख्छु, प्रोडक्ट भनेको यो अब्जेक्ट छु, म एउटा अब्जेक्टै पास गरिदिन्छु, बुझ्यो नि? यो यहाँ मैले जे लेख्दा पनि हुन्छ, तर म एउटा प्रोडक्ट पास गरिदिन्छु। हरेकपल्ट यो लुप घुम्दाखेरि के आउँछ, यो भनेको त हरेकपल्ट यो भनेको एउटा प्रोडक्ट हो कि होइन, यो अर्को प्रोडक्ट हो कि होइन, त्यही भएर मैले एउटा मिनिङफुल नाम दिएँ प्रोडक्ट, अनि मलाई यस्तो प्रोडक्ट चाहिँ एउटा पुरा अब्जेक्ट चाहिँ म यहाँ पास गरिदिन्छु भनेको। अब मलाई प्रोडक्टको के चाहियो त, मेरो यो डिजाइनमा हेऱ्यौँ भने, यो डिजाइनमा हेऱ्यौँ भने प्रोडक्टमा के चाहियो, प्रोडक्टको इमेज, टाइटल, रेटिङ अनि अकाउन्ट्स है। म सुरुमा त्यो लेख्छु किनभने अहिले त हाम्रो डेटा स्ट्रक्चरसँग छैन। अब म यहाँ जान्छु, सुरुमा त प्रोडक्टको इमेज, म यहाँ जान्छु, यो इमेजलाई मेरो डेटा डाइनेमिक आउँछ, म यस्तो एक्सक्लामेसन साइन दिन्छु अनि यसलाई काट्छु यहाँदेखि यतिसम्म, अनि मेरो जुन यो प्रोडक्ट भनेको प्रप्स छ, त्यो प्रप्स भनेको मेरो अब्जेक्ट भयो, त्यो अब्जेक्टको हामीलाई के चाहियो, त्यो अब्जेक्टको के चाहियो, के चाहियो त, इमेज। अब यहाँनिर इमेज लेखिदिन्छु, सकियो, ठिक छ? अनि यसलाई अहिले छोडिदिउँ है त, यो तिमीहरूले प्रोडक्टको नेम दिनु सक्छौ, म यसलाई छोडिदिन्छु। अर्को हामीलाई के चाहियो भन्दाखेरि प्रोडक्टको नाम कहाँ छ, अब है प्रोडक्टको नाम, प्रोडक्टको नाम भनेको यो टाइटल, अनि त्यो कहाँनिर छ, केमा देखाएको छ, खोइ कहाँ छ त्यो नाम, म त कहीँ भेटिनँ त, यहाँ होला, ए स्निकर्स है। भने चाहिँ यहाँनिर के लेख्ने, भने यस्तो गर्ने प्रोडक्टको विएन, हाम्रो प्रप्सको नाम के छ, प्रोडक्टको हामीलाई के छ, टाइटल चाहियो, ठिक छ? अब रेटिङ्स हेर, रेटिङ्स यहाँ 5 मा 5 छ, म्याक्स भ्यालु हाम्रो 5 हुनु पऱ्यो, टोटल रेटिङ 5 हुनु पऱ्यो। भ्यालु कति छ भन्दाखेरि, भ्यालु हाम्रो डेटामा आउँछ, म प्रोडक्टभित्रको हेर त, रेटिङ्सभित्रको प्रोडक्टभित्रको प्रोडक्ट भनेको यो पुऱ्यायो है त, प्रोडक्टभित्रको कहाँ जानु पऱ्यो, रेटिङमा जानु पऱ्यो। सर फेरि अलिकति अगाडिदेखि बुझाइदिनु के चाहिँ, ल सुरुमा यो हेरे ल, मलाई यहाँनिर रेटिङ हाल्नु पऱ्यो, प्रोडक्टभित्रको रेटिङमा गएँ, म कहाँ पुगेँ, यहाँ पुगेँ। अब रेटिङभित्रको मलाई के देखाउनु पऱ्यो, रेट देखाउनु पऱ्यो, अब फेरि डट म रेट दिन्छु यसरी। यो भनेको के हो त, प्रोडक्टको टाइटल देखाएको, यो भनेको प्रोडक्टको इमेज देखाएको, ठिक छ? अहिले म यति दिन्छु, अनि मलाई के चाहियो भन्दाखेरि अर्को भनेको हाम्रो डिजाइनमा कस्तो छ, डिजाइनमा प्रोडक्टको यो भयो, अनि यो रेटिङ यो भइहाल्यो, अनि यो भनेको काउन्ट होइन, त्यहाँ यो पनि दिएको छ नि त, त्यहाँ यहाँनिर हेऱ्यौँ भने प्रोडक्टको काउन्ट पनि दिएको छ, यो चाहिँ त्यो काउन्ट भनेको हाम्रो कहाँ छ भन्दाखेरि 123 फिक्स दिएको छ नि त। म यहाँनिर के गर्छु भन्दाखेरि यसरी हेर त, कतिखेर यस्तो युज गर्ने भन्दाखेरि डाइरेक्ट भ्यालु लेख्दाखेरि यस्तो गर्ने,
एट्रिब्युट्समा भ्याल्यु दिँदाखेरि चाहिँ यसरी कलन दिएर गर्ने है त, त्यो कुराहरू बुझ्ने। मलाई यो प्रोडक्ट भनेको मेरो त्यो कर्ली ब्रेकेट भयो, प्रोडक्टभित्रको मलाई कहाँ जानु पऱ्यो, रेटिङभित्र जानु पऱ्यो अनि रेटिङभित्रको काउन्टभित्र जानु पऱ्यो, प्रोडक्टभित्रको रेटिङ अनि रेटिङभित्रको काउन्ट, त्यो भनेको के हो त? प्रोडक्ट भनेको मेरो यति हो, प्रोडक्ट भनेको यति हो है, यति हो यो क्लोज, प्रोडक्टभित्रको रेटिङ अनि रेटिङभित्रको काउन्ट यहाँनिर गर्छ, ठिक छ? त्यसले 120 देखायो र यति भइसकेपछि मैले यो डिस्क्रिप्सन्स मलाई दिएको छैन, यो डिस्क्रिप्सन्सलाई म अहिलेको लागि यति छोडिदिन्छु। अनि मलाई प्राइस पनि चाहियो, प्रोडक्टको प्राइस दिएको छ यहाँ दिएको छ है, प्राइसलाई म के गर्छु, डलर चाहिँ यतिकै होस्, म यहाँनिर गएँ, म फेरि यस्तो गर्छु, मैले बाहिर लेख्दैछु कुनै एट्रिब्युट्सको भ्यालु होइन, त्यही भएर कर्ली ब्रेकेट, मलाई प्रडक्टभित्रको मलाई के चाहियो, प्राइस चाहियो है। ल यति लेखिसकेपछि अब मेरो के भयो, हेर्नु त मेरो आउटपुटमा हेऱ्यो भने सबै मेरो यहाँ गायब भइसक्यो, अब इमेजहरू है यहाँ प्रब्लम आउनु थालिसक्यो, ठिक छ? अब मैले प्रप्स बनाएँ, अब म यो प्रप्सलाई पास गरिदिन्छु, मेरो प्रप्सको नाम के हो, प्रडक्ट हो। अब प्रोडक्ट इक्वल मेरो प्रोडक्ट भनेको के हो, यो पी हो, पछि यो पीलाई मैले यहाँ लेख्ने साथ अब म्याजिक हेर, अब के भन्नु है, यसलाई मैले रिफ्रेस गरेँ भने अब के हुन्छ भयो त, रेटिङ्सहरू पनि सब माथिको हेडफोनवाला उसलाई चाहिँ स्लाइडमा राख्न मिल्दैन, मिल्छ मिल्छ सबैलाई कस्टमर, अहिले हामीसँग त्यो खालको डेटा नै छैन नि त, स्लाइड पनि मिल्छ, स्लाइड भन्नेलाई के भन्छ, क्यारोसिल भन्छ है। अब यसले त्यो कम्पोनेन्ट्स दिएको छैन भने, जस्तै यहाँ ग्यालरी देख्यो, यहाँ ग्यालरी, जस्तै तिमीलाई त्यो मन परेन, म यहाँ ग्यालरीमा गएँ यस्तो भनेको होइन त, अब यो कपी गरिदिने राखिदिने देख्यो यहाँ, बुझेन, मेन प्रोडक्टहरूलाई माथि राख्थ्यो नि त त्यो, ल मेन प्रोडक्ट, अब त्यो मन परेन, अब हामीले यो राखिदिउँ, ल यो राखिदिउँ, ठिक छ, यो राखिदिउँ, अब त्यो मन परेन भने उसले है, म के गर्छु, सिम्पलर यसको कोड छ, यसको कोडलाई म सिधा यहाँदेखि कपी गरिदिन्छु, बुझ्यो नि, कस्टमाइज त हामीले कसरी गर्नु सकिने रहेछ भन्ने कुरा देख्यौँ। अब त्यसलाई के गर्छु, उसलाई यो ब्यानर यो मन परेन, यही हो नि त हाम्रो ब्यानर, मान्छे यसलाई म डिलिट हालिदिन्छु, ब्यानरको ठाउँमा त्यो कोडलाई पेस्ट हालिदिएँ, यहाँ फेरि इरर आउँछ होला, फेरि म के गर्नु पऱ्यो, स्ट्रिपको टाइप स्ट्रिपलाई डिलिट हालिदिने, त्यो इरर मेरो किन गएन, टाइप यसले के युज गरिरहेको छ, यसलाई कमेन्ट हालिदिउँ ल, यसले फेरि टाइप स्क्रिप्ट युज गरिरहेको छ कि क्या हो, यसले टाइप स्क्रिप्ट युज गरिरहेको छ जस्तो छ, ल त्यसो भए एकपल्ट यसलाई हेरौँ ल, यसले टाइप स्क्रिप्ट युज गरिरहेको छ जस्तो छ, ठिकै छ, यसलाई गरेर मैले यहाँ राख्दै है, त्यहाँ जाउँ, कहाँ गएँ मेरो स्क्रिप्ट, यहाँनिर गएर एकपल्ट डिलिट हाल्नु, अब यहाँनिर चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि टाइप स्क्रिप्टमा चाहिँ हरेक यो सबै मिलाउनु पऱ्यो क्या है, यस्तो यस्तो गर्दै ल, ठिक छ, अब आउटपुट हेरौँ, अब यहाँनिर आयो, अब त्यो हेभी लोड भएर त्यो लोड भएको छैन क्या, आयो होइन, त्यसमा बाई नाउहरूको अप्सन्सहरू चाहिँ सबै मिल्छ नि, त्यो खोज्ने क्या यहाँ ग्यालरी, यहाँ खोज्ने, अब मैले त यहाँ हेरेको छैन नि त के छ, ठिक छ, खोज्ने ए यहाँ सबै छ क्या, यहाँनिर चाहिने सबै छ, प्रो अब रेटिङ्स फर्म होइन, रेटिङ फर्म चाहियो भने ठिक छ, कति रेटिङ दिने त, अनि रेट गरिदिने, रेट गरेपछि अब यो सक्दैन, अब रिभ्यू फर्म है, हरेक कुराहरू छ क्या इ कमर्समा चाहिने, यही हो क्या इ कमर्समा चाहिने हरेक कुराहरू छ, अनि हामीले अरू पनि हामीले बनाउन सकिन्छ है, कस्टमाइजहरू गर्न सकियो, फर्म्सको ब्लक्सहरू छ यहाँनिर, हरेक कुराहरू छ, ठिक छ, ल अब यहाँनिर जाउँ, तर यो चाहिँ अहिले हामीले स्टेट म्यानेजमेन्टमा काम गरेको छैनौँ है, सिम्पल यहाँनिर हाम्रो यस्तो भयो है, हेर त, तर हेर्दा कति अब देख्यो नि त, रियल डेटाहरू आयो नि त, हिजोसम्म त हामी यही कुरालाई कपी पेस्ट गर्दै जाँदै थियौँ, प्रप्सको मेन काम बुझ्यो, बुझ्यो नि है, प्रप्सको काम बुझ्यो, अब हामीले यसलाई अलिकति प्याडिङ पनि दिउँ, यो माथिकोसँग अलिकति टाँसिए जस्तो लाग्यो, म के गर्छु यहाँनिर गएर जुन यो सेक्सन छ क्लास पिवाई कति दिन 10 हल्का लगेँ होइन वाई एक्सिसतिर हल्का 20 दिन
अलिकति ल 50 दिन ए 50 रहनु रहेछ 20 सम्म होला मेन कति सम्म छ ए हिन्स दिँदैन अब त हिन्स पनि दिनु पर्ने हो त 20 होइन एकपल्ट अनि बिजी ए दियो बुझ्यो नि यो किन दियो भन्दाखेरि अघि हामीले यो टेलिन कन्फिगरेसन्स लेखेर दियो अघि चाहिँ हामीले के गर्यो सिडिएन जस्तै युज भइरहेको थियो क्या यसलाई चाहिँ मलाई एउटा बिजी लाइन 50 मलाई हल्का यो कलर ब्याकग्राउन्ड दिनु मन लाग्यो ठिक छ यसलाई यस्तो दिनु मन लाग्यो अनि यसको माथि मलाई के लेख्नु मन लाग्यो भने जस्तै आवर प्रोडक्ट्स भनेर लेख्नु पऱ्यो भने कसरी लेख्ने त है भने म के गर्छु यहीँभित्र एउटा डिप क्रिएट गरिदिन्छु यहाँ क्लास एउटा कन्टेनर गरिदिन्छु मार्जिन अटो गरिदिन्छु त्यही सेक्सन्सभित्र यहाँ गएर H1 आवर प्रोडक्ट्स भनेर लेख्दै आवर प्रोडक्ट्स यहाँ आएर त्यसलाई बिचमा ल्याउनुको लागि के गरिदिने क्लास टेक्स्ट सेन्टर भनेर लेखिदिने ट्याक्क सेन्टरमा आयो फन्ट साइज फन्ट्स कति त होइन फन्ट टेक्स 4XL 4 गुणा ठुलो चाहियो होइन यो भयो अनि मलाई के चाहियो भन्दाखेरि प्याडिङ बटमतिर चाहियो कति भन्दाखेरि 10 चाहियो हल्का यसमा पनि यो चाहिँ आवर प्रोडक्ट्स है अब यहाँ चाहिँ सबै हेर्नु त सबै रियल डेटाहरू आयो अब अर्को पनि हेरौँ है त सबै मैले हिजोको लागि नै हिजोकै हो है आज केही नयाँ छैन खालि नयाँ भनेको यो स्टोरी युआई मात्रै कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा छ है यो गर्नुभयो भने जे पनि इम्प्लिमेन्ट गर्न सकिन्छ अब मलाई के चाहियो भन्दाखेरि यो प्रोडक्टलाई क्लिक गर्दाखेरि चाहिँ यो प्रोडक्टको डिटेल्स चाहियो क्या मलाई भने चाहिँ हरेक जस्तै म हेर्नु है त म के गर्छु भन्दाखेरि होइन त सबैमा रियल डेटा छ नि 319 यता यति स्टार स्टारहरू पनि सबै चेन्ज भएको छ नि त कुनै फिक्स छैन त्यहाँ जतिवटा स्टार पढाएको छ त्यतिवटा स्टार नै हामीले दिइरहेको छौँ है त अब मलाई के चाहियो भन्दाखेरि यो प्रोडक्टमा क्लिक गर्दाखेरि चाहिँ यो प्रोडक्टको डिटेल खोल्नु पऱ्यो है प्रोडक्टको डिटेल पेज खोल्नु पऱ्यो के गर्ने भन्दाखेरि के गर्ने त हिजो हामीले के पढेको थियौँ प्रोडक्टको डिटेल पेजमा जानुको लागि मलाई के चाहियो म एउटा फोल्डर बनाउँछु प्रोडक्ट भनेर अनि त्यो प्रोडक्टको आइडीलाई पास गर्छु हेर्नु त हरेक प्रोडक्टको आइडी पास गरेको छ कि छैन अब यो आइडीमा हेर्नु है त यहाँनिर फेक एपिआई स्टोरमा गयौँ भने मलाई के छ सिङ्गल प्रोडक्ट भन्ने छ यहाँनिर गयौँ भने अब मैले यो प्रोडक्ट हेर्नु त प्रोडक्ट्स राउट्स मेरो के हुनु पऱ्यो प्रोडक्ट्स अनि मैले आइडी पास गरेँ भने त्यो आउँछ म सिम्पली त्यही नै भनिन्छु यहाँनिर एउटा प्रोडक्ट्स बनाइदिन्छु मलाई त्यही राउट्स नै युज गरिदिन्छु अनि त्यो राउट्सभित्र मलाई के चाहियो त्यो प्रोडक्टको आइडी चाहियो अनि भ्यू ठिक छ यहाँनिर म टेम्प्लेट्स युज गरिदिन्छु डिप भयो अनि म H1 आइएम प्रोडक्ट बाई आइडी पेज भनेर मैले यहाँ लेख्थेँ यो पेजसम्म पुग्नुको लागि हामी के गर्नु पऱ्यो स्ल्यास प्रोडक्ट्स प्रोडक्ट्स भनेको मेरो फोल्डरको नाम अब यहाँनिर म एउटा जे आइडी दिएँ भने यो त्यो पेजमा पुग्ने भयो अब राउट्स बुझ्यो होइन त मेन्यु माथिको जस्ताको त्यस्तै छ खालि यो पेजमा पुग्यो मैले यहाँनिर 5 दिएँ भने अब त्यो 5 नम्बर प्रोडक्ट्सको पेजमा पुग्यो सबै पेजहरू हाम्रो क्रिएट भइसक्यो है सबै यो त कमन हो अब यो आइडीलाई चाहिँ कसरी ह्यान्डल गर्ने त यो आइडीलाई किन भन्दाखेरि मलाई त यो हिट गर्नुको लागि त मैले त यो लिङ्कलाई मैले हिट गर्नुपर्ने हुन्छ यसलाई हिट गर्नुपर्ने हुन्छ जब मैले यसलाई हिट गर्छु तब मलाई त्यो सिङ्गल प्रोडक्ट दिन्छ है यो त एरियामा छैन सिङ्गल प्रोडक्ट दियो हो कि होइन है जस्तै मैले 1 नम्बरमा यो प्रोडक्ट चाहिँ मैले यदि मैले 8 नम्बर प्रोडक्ट पास गरेँ भने 8 नम्बरमा के छ त यो हेर्नु है त यो के ज्वेलरी छ मैले यहाँनिर 8 गरेँ भने मलाई यो 8 नम्बर प्रोडक्ट मलाई दिन्छ है ज्वेलरी त्यही दियो भने चाहिँ यसरी हामीले सर्भरलाई हिट गर्छौँ भने चाहिँ अब मलाई सुरुमा त मलाई के चाहियो भन्दाखेरि हेर्नु है त म एउटा यो आइडी पेजमा म एउटा स्क्रिप्ट लिन्छु है यहाँ सेटअप लेख्छु उता मैले जे गरेँ म त्यही गर्छु कन्स्ट्यान्ट डेटा डिस्ट्रक्चर गरेँ डेटा यहाँनिर एउटा प्रोडक्ट आउँछ अघि मैले प्रोडक्ट्स लेखेँ यहाँ मैले प्रोडक्ट लेख्छु किन भन्दाखेरि यहाँ एउटा मात्रै प्रोडक्ट आउँछ लेख्नु त मैले जे पनि पाइन्थ्यो होइन तर म एज अ डेभलपर्सको रुल्सलाई फलो गर्छु अनि अवेट युज फेस अनि मैले के गर्नु पऱ्यो मलाई यस्तो गर्नु पऱ्यो यो लिङ्कलाई मैले हिट गर्नु पऱ्यो ठिक छ अब यसले मलाई के दियो यसले मलाई आउटपुट के दिन्छ मैले यहाँनिर गएर मैले यो प्रोडक्टलाई मैले यहाँनिर प्रिन्ट गरेँ भने मलाई यसले के आउटपुट दिन्छ
के दिन्छ त? मैले यसलाई रिफ्रेस गरेँ भने यसले मलाई के दिन्छ? पाँच नम्बर प्रोडक्ट यसले मलाई यहाँनिर दिन्छ। ठिक छ, किन आएन पाँच नम्बर प्रोडक्ट? डेट भइरहेछ डाटाबाटमा, के भयो प्रोडक्टको अगाडि डेट भइरहेछ। डेट भन्नाले ए ए ए प्रोडक्ट डेट भइरहेछ, डेट आयो आयो हेर त, आठ नम्बर प्रोडक्ट आयो। अब मैले यहाँनिर एक नम्बर लेखेँ भने के हुन्छ त? मलाई एक नम्बर प्रोडक्ट दियो, हो कि होइन? बुझ्नुभयो नि, यसलाई त युआई त हामी बनाइहाल्छौँ, बुझ्नुभयो के भयो? तर हामीलाई चाहिँ कस्तो चाहियो भन्दाखेरि, मैले जुन प्रोडक्टमा क्लिक गरेँ त्यो प्रोडक्टको आइडी पास जानु पऱ्यो, होइन? मैले पाँच नम्बर प्रोडक्ट क्लिक गरेँ भने पाँच जानु पऱ्यो, अनि यहाँनिर के गर्नु पऱ्यो? पाँच नम्बरको प्रोडक्ट देखाउनु पऱ्यो। भनेपछि त्यो त्यो डेटा ल्याउनुको लागि म के गर्छु फेरि? युज, होइन? के त राउट इज इक्वल टु, हिजो हामीले पढेको थियौँ, के त युज राउट, हो कि होइन? अब मैले यहाँनिर राउटलाई हेऱ्यो भने, राउटको प्यारेन्ट्सको मैले आइडी हेऱ्यो भने म के देख्छु भन्दाखेरि, राउटको प्यारेन्ट्सको आइडी भनेको यो हो क्या? राउटको प्यारामिटरको आइडी हेऱ्यो भने मैले यसलाई रिप्लेस गरेँ भने म के देख्छु? मैले यहाँ जति गरेँ, कहाँ छ यहाँ, चार आयो यहाँ, ए लास्टमा हेर्नु त, मैले यसलाई मैले यहाँनिर 41 दिएको भए के हुन्थ्यो? यहाँ 41 आउँथ्यो, बुझ्नुभयो नि? यहाँ मैले 10 दिएको भए लास्टमा हेर्नु यहाँ 10 आयो। अब म यो आइडीलाई यहाँ राख्नु छोडेर मलाई यो आइडीलाई यहाँ पास गर्नुको लागि हामीले पहिला जावास्क्रिप्टमा के गरेको थिएँ, होइन? स्ट्रिङ इन्टरपोलेसन्स कसरी गर्ने भनेको थिएँ, यसलाई यस्तो गर्ने भनेको थियौँ, यसलाई यस्तो गर्ने, यहाँनिर के गरिदिने, यस्तो गरेर हामीलाई यहाँनिर राउटको प्यारामिटर्सको, होइन, के छ राउटको प्यारामिटर्सको आइडी, बुझ्नुभयो यो के भयो? बुझ्नुभएको भएन? अब हेर्नु, अब मैले यहाँनिर 10 गरेँ भने मलाई साँच्चैको 10 नम्बरको आइडी दियो है, हो कि होइन? मैले यहाँनिर अब 3 गरेँ भने मलाई 3 नम्बरको साँच्चैको प्रोडक्टै दिन्छ है, बुझ्नुभयो के हुँदैछ? मैले 6 गरेँ भने मलाई 6 नम्बरको प्रोडक्ट दियो, तर हामीले यसरी म्यानुअली थित्दिनँ। अब के हुन्छ, हामीले के गर्नु पऱ्यो? हरेक प्रोडक्टको यहाँनिर आइडी यहाँनिर आइरहेको छ, हरेक प्रोडक्टको त्यो प्रोडक्ट सँगसँगै आइडी पनि आइरहेको छ। अब म के गर्छु भन्दाखेरि, है त, सिम्पली यहाँनिर जान्छु है इन्डेक्समा, अनि जुन यो प्रोडक्ट थियो अब यो प्रोडक्टलाई म क्लिकेबल बनाउँछु, नक्स्ट लिङ्कमा गएँ, ठिक छ, नक्स्ट लिङ्कमा गएँ, अनि यसलाई त्यो प्रोडक्टलाई यहाँभित्र हालिदिन्छु। अब मेरो यो पुरै प्रोडक्ट के भयो? क्लिकेबल हुन्छ। यसलाई मैले 2 लेखेँ भने है यो मेरो प्रोडक्ट के भयो? यहाँनिर गएँ मैले, क्लिकेबल हुन्छ, हातको साइन आयो, के छ है, हातको साइन आउँछ यहाँ। अब कहाँनिर जाने भन्दाखेरि म यस्तो गर्छु, अनि यहाँनिर यो स्ट्रिङ इन्टरपोलेसन्स यसरी युज गर्छु, अनि मलाई कहाँ चाहियो? स्ल्यास प्रोडक्ट्समा चाहियो, अनि फेरि स्ल्यास दिन्छु, अनि यहाँनिर प्लस जोडेर जुन यो पी छ त्यो पीको मलाई के चाहियो? आइडी, प्रोडक्टको आइडीलाई पास गर्छु है। अब हेर, अब मैले यहाँ क्लिक गरेँ भने के हुन्छ? प्रोडक्टको 2 नम्बर प्रोडक्टमा गएँ, म ब्याक गएँ, हेर्नु है त, मलाई यो ज्वेलरी हेर्नु मन लाग्यो, यो व्हाइट गोल्ड प्यालेट प्रिन्सेस छ है, यहाँनिर क्लिक गरेँ, 7 नम्बरको प्रोडक्ट यहाँ रहेछ, व्हाइट गोल्ड आयो, जुन प्रोडक्टमा क्लिक गरेँ त्यो प्रोडक्टको डिटेल आयो, मैले यो प्रोडक्ट लाने नि त, यो के हो नाम ल, के वुमेन्स 3 भने नि, यसलाई क्लिक गरेँ, अब हेर्नु त है, ठिक छ। अब यसको युआई बनाऊँ, यहाँ जाउँ, युआई बनाउनुको लागि अब हाम्रो एचटिएमएल भनेको युआईको लागि, म सिम्पली के गर्छु भन्दाखेरि, अब मलाई के बनाउने मलाई आइडिया छैन, म सिम्पली यहाँनिर एउटा ड्र गर्छु, मलाई एउटा प्रोडक्टको डिटेल कस्तो चाहियो भन्दाखेरि, यहाँनिर मलाई एउटा इमेज चाहियो प्रोडक्टको, यहाँनिर प्रोडक्टको डिटेल, प्रोडक्टको नेम चाहियो, होइन, प्रोडक्टको डिस्क्रिप्सन यहाँ चाहियो, यहाँ प्राइस चाहियो सुरुमा, अनि त्यसको डिस्क्रिप्सन चाहियो, के छ है, ल यति यति चाहियो, अरू अरू जे जे चाहिन्छ थप्न सकिन्छ, मलाई यति चाहियो, ठिक छ। अनि यहाँनिर मलाई एउटा कार्डमा एड गर्ने बटन चाहियो, होइन, जस्तै हुन्छ नि माइनस अनि यहाँनिर 1, यो देखेको देखेन है, यस्तो चाहियो त, यो देखेको देखेन, यो 1 अनि यहाँनिर प्लस एड गर्ने,
अनि यहाँनिर चाहिँ एड टु कार्ट, यस्तै समथिङ यस्तै के चाहियो भने चाहिँ यसलाई झट्टै हेर्दा हामीले के कसरी पढेको थियौँ पहिला, यहाँ मेरो एउटा बक्स छ होइन, हामीले कसरी पढेको थियौँ यसलाई कसरी हेर्ने भनेको थियौँ, यहाँ एउटा बक्स छ दुईवटा इमेज होइन, एउटा इमेज एउटा बक्स, यहाँनिर एउटा बक्स छ त्यसको प्यारेन्ट यो भयो भने चाहिँ एउटा डिपभित्र दुईवटा डिप छ सुरुमा त्यो बनाइहाल्यो है, यो यो डिप भइहाल्यो, त्यो डिपभित्र कतिवटा डिप छ दुईवटा, पहिलो डिपमा के छ इमेज छ, सेकेन्ड डिपमा के छ एच वानमा प्रडक्टको नेम छ, सेकेन्डमा हाम्रो के छ प्रडक्टको डिस्क्रिप्सन छ होइन, थर्डमा के छ एड टु कार्ट छ, समथिङ यस्तै छ। अब मैले यहाँ हेरेँ भने आउटपुटमा म नर्मली यस्तो देख्छु ठिक छ, अब हेर्नु मेरो यहाँ त आइसक्यो प्रडक्ट भन्छ, इमेजको लागि म के गर्छु यस्तो गर्छु, अनि मेरो प्रडक्ट कहाँ छ, यो मेरो प्रडक्टको मलाई के चाहियो इमेज चाहियो, मैले यसलाई सेभ गर्ने साथ मेरो प्रडक्टको इमेज आयो, हेर्नु त आयो नि होइन, अब हेर्नु त म ब्याक गएँ, ब्याक गएँ, मलाई यो ज्याकेट किन्नु मन लाग्यो, मैले यो यसलाई क्लिक गरेँ भने मैले यसको प्रडक्ट आयो फोटो आयो ठिक छ, त्यसलाई क्लिक गरेँ म त्यो आयो, तर यो इमेज यता अनि यो यसको नामहरू यता आउनु पऱ्यो भनेपछि के गरिदिने, यसलाई यसको दुइटा चाइल्ड छ, यसलाई मैले क्लास फ्लेक्स गरेँ भने यो दायाँ र बायाँ बस्ने भयो, अब है यो दायाँ यो बायाँ बस्ने भयो है यसरी बस्ने भयो, अब यसलाई म फ्लेक्स होइन, म योपालि म ग्रिड बनाउँछु होइन त, म योपालि ग्रिड बनाउँछु, अब किन मैले ग्रिड बनाएँ त, मलाई ग्रिडमा किन सजिलो हुन्छ भन्दाखेरि म के गर्छु भन्दाखेरि ग्रिड कलम्स कतिवटा कलम बनाउने, कतिवटा होइन म चारवटा बनाउँछु ठिक छ, म चारवटा बनाउँदा के भयो हेर्नु त, अनि म यसलाई एउटा कन्टेनर पनि बनाउँछु, कन्टेनर अनि मार्जिन अटो, यसले के गर्यो बस यता सार्ने काम मात्रै गर्यो ठिक छ, हेर्नु है त मैले किन चारवटा बनाएँ भन्दाखेरि यति मेरो एउटा कलम बस त्यति नै साइज मेरो दुइटा कलम, फेरि यहाँनिर तिनवटा कलम अनि फेरि यहाँनिर चारवटा कलम, अघि मेरो इमेज यत्रो ठुलो आएको थियो अहिले ठिक्क मिल्यो, अब म के गर्छु भन्दाखेरि जुन यो छ नि यसलाई चाहिँ म के गर्छु भन्दाखेरि कल स्प्यान यसलाई चाहिँ म तिनवटा कलम युज गरिदिन्छु, भने यसलाई चाहिँ कतिवटा कलम युज गर्छु एउटा, भने चाहिँ चारवटा भयो एक तिन चार भयो, बुझ्नुभयो यहाँ के भयो, अब मलाई यो प्रडक्टको नेममा मलाई साँच्चैको प्रडक्टको नेम चाहियो चाहिँ म यस्तो गर्छु, अनि यो जुन यो प्रडक्ट छ त्यो प्रडक्टको नेम भनेको के हो त, हाम्रो नेम भनेको के हो टाइटल हो, चाहिँ त्यो प्रडक्टको यहाँनिर टाइटल लेखिदिन्छु, अब हामीले आउटपुट हेऱ्यौँ भने प्रडक्टको टाइटल आयो, प्रडक्टको डिस्क्रिप्सन्स भनेको के हो त, हाम्रो डिस्क्रिप्सन्स भनेको डिस्क्रिप्सन्सै रहेछ, म यहाँनिर के गरिदिन्छु भन्दाखेरि फेरि यस्तो गरिदिन्छु प्रडक्टको डिएससिआरआई डिस्क्रिप्सन लेखिदिन्छु, अब यहाँ पनि हामी के देख्छौँ प्रडक्टको डिस्क्रिप्सन देख्छौँ, हेर्दा उस्तै देख्छ है त, अनि त्यो पछि हामीलाई एड टु कार्ड भयो, अब एड टु कार्डमा मलाई के चाहेको थियो हाम्रो डिजाइनमा कस्तो थियो, एउटा प्लस माइनस एड गर्ने मलाई यो चाहेको थियो यस्तो बक्स, यो त हाम्रो यहाँनिर छ कम्पोनेन्ट्स छ हो कि होइन, त्यो कम्पोनेन्ट्स त हाम्रो के छ त्यसलाई के भन्छ यहाँनिर के भन्छ त्यसलाई के भन्छ त्यसलाई के थियो नाम, यो प्रोडक्ट स्लाइडर होइन ए क्वा क्वान्टिटी सेलेक्टर, क्वान्टिटी सेलेक्टर चाहियो, यस्तो चाहियो कि चाहिएन हामीलाई हो, यस्तो चाहियो भने यसको डिजाइन यहाँनिर छ, अब यत्रो लामो कोड लेख्नुभन्दा म के गर्छु यसलाई कपी गरिदिन्छु, यसलाई म एउटा कम्पोनेन्ट्स बनाइदिन्छु, किन त्यहाँनिर कोडलाई झमेला गर्ने होइन, क्युयुएएनटिआई क्वान्टिटी सेलेक्टर डट भ्यू, त्यो कोडलाई यहाँनिर पेस्ट हान्दिएँ मेरो बन्यो, त्यो मलाई कहाँनिर चाहियो त क्वान्टिटी सिलेक्टरमा यो टाइप स्क्रिप्टलाई हटाइदिने, टाइप स्क्रिप्टलाई हटाइसकेपछि यो भयो, अनि जस्तो यो टाइप स्क्रिप्टको कुरा यो इभेन्ट्समा इभेन्ट्स लेखिराख्नु पर्थेन है त, एचएसटिएमएल एलिमेन्ट्स यसरी लेखिराख्नु परेन, सेभ गरिदिने टाइप स्क्रिप्टमा लेख्नुपर्छ त्यो त्यहाँ परेन, म यहाँनिर गएर हाम्रो एउटा डिपमा राखिदिन्छु क्युयु, यसरी लेख्दा पनि भयो है, यसरी लेख्दा पनि हुन्छ, यसरी लेख्दा पनि आउँछ त्यो किन आएन त आयो ठिक छ, क्वान्टिटी सेलेक्टर मेरो आयो,
अब त्यो पछि मलाई यतानिर एउटा के चाहियो, त्यसको साइडमा मलाई एउटा के चाहियो, बटन चाहियो। अब बटन पनि म किन यहाँनिर आफ्नै बटन बनायो चार्जर गर्ने, होइन? हामीले यो फ्रेमवर्क युज गरेको काम के हो त, एड टु कार्ट भन्ने एउटा बटन यहाँनिर छ, यो बटनमा गएँ, मैले एउटा बटन चाहियो, सिम्पली मलाई यो यो मिड बटन चाहियो, म यो मिड बटनलाई उठाइदिन्छु, ठिक छ? यो बटनलाई उठाइदिएँ, त्यो बटनलाई यसको पछाडि राख्दै आउटपुट हेरेँ, हेलो आयो, ठिक छ? अब म के गर्छु भन्दाखेरि यसलाई फ्लेक्स बनाइदिन्छु, दुइटा लाइनमा बस्यो, अनि यसलाई के गर्छु, आइटम्स सेन्टर गरिदिन्छु, भर्टिकली मिल्यो, होइन? अनि एउटा ग्याप राखिदिन्छु, ग्याप दुई राखिदिन्छु दुइटाको बिचमा हल्का। अब यो चाहिँ किन यस्तो, यो अलिकति तल गयो भन्दाखेरि यसलाई यस्तो गरौँ ल, आइटम्स टपमा राखिदिउँ ल, टपमा राख्दा यसले यो गयो, होइन? यसलाई के गरेर मिलाउन सकिन्छ, किनभने यसले यसले चाहिँ यहाँदेखिको यहाँसम्म छ नि त यो। अहिलेको लागि म यो स्टकलाई हटाइदिन्छु ल, स्टक कहाँ छ त्यो, त्यसलाई के गरेर सोचेर मिलाउनु पर्छ, होइन? कहाँनिर छ त्यो, ए एड टु कार्ट त छ त यहीँनिर, एड टु कार्ट भन्ने त छ त यहाँ, किन आएन? उसमा थिएन हाम्रो डिजाइनमा क्वान्टिटी सिलेक्टरमा हो नि त, के क्वान्टिटी सिलेक्टरमा हो नि त, ए ए ए क्वान्टिटी सिलेक्टरमा, क्वान्टिटी सिलेक्टरमा हाम्रो के थियो, यो प्याराग्राफ होइन, ए ल हटाइदिउँ अहिलेको लागि, हामीलाई चाहिएन ल है। अब यस्तो भयो, अब मलाई यसको र यसको बिचमा मलाई ग्याप चाहियो, सिम्पली हाम्रो सिएसएस पहिला जे पढेको थियो त्यही हो, ग्याप चाहियो, होइन? मेरो यहाँनिर हामीले कहाँनिर गरेको छौँ, यहाँनिर गएर मलाई यो डिप र यो डिपको बिचमा ग्याप चाहियो, सिधा म यहाँनिर के गर्न सक्छु, ग्याप दिन सक्छु, ठिक छ? ग्याप कति दिने त ल, मैले 4 गरेँ, यहाँ अलिकति 4 भयो, अलिकति 10 दिउँ ल है, अलिकति भयो। अनि यसलाई पनि भर्टिकली बिचमा राख्दै हुन्छ, आइटम्स सेन्डर गऱ्यौँ भने यो भर्टिकली आयो। अब यसलाई हल्का ठुलो बनाऊँ कि, हेर्दा त अलिकति राम्रो देख्नु पऱ्यो नि त यो, हुन्छ? यहाँनिर गएर जुन H1 छ टेक्स्ट, म 6XL हालिदिन्छु, 6 गुणा ठुलो, यो त धेरै नै ठुलो भयो है, 4XL हालिदिउँ ल, ठिक छ? 4XL हालिदिएँ। अब म के गर्छु भन्दाखेरि, मलाई यो सबैको बिचमा पनि मलाई एउटा ग्याप चाहियो है, हुन्छ? यो सबैको प्यारेन्ट्स को हो त, यो तिनवटाको प्यारेन्ट्स को, यो यसलाई म फ्लेक्स बनाइदिन्छु, फ्लेक्स बनाउनु साथ यो लाइनमा यसरी बस्यो, अनि फ्लेक्स कलम बनाइदिन्छु, फेरि फ्लेक्स कलम, फेरि जस्ताको त्यस्तो आयो। अब म ग्याप राखिदिन्छु, छ छ ग्याप राखिदिन्छु, भने चाहिँ अब मेरो ग्याप हो, मैले प्याडिङकै झन्झटै दिनु पऱ्यो नि, क्या बराबर प्याडिङ दियो है। अब छ धेरै जस्तै लाग्यो भने 4 दिने, बुझ्नुभयो यो के भयो ल? अनि यो हेलो होइन, हेलोको ठाउँमा के छ, यहाँ जाने एड टु काउन्ट, ठिक छ? अनि यो सेक्सन्सलाई म अलिकति, यो मेरो यसलाई म पिवाई, मैले अघि जति दिएको थिएँ 20 दिएको थिएँ, म यहाँ पनि 20 नै दिन्छु, यस्तो हुनु पऱ्यो। अब है, अब यो यहाँनिर थित्दाखेरि चाहिँ मेरो होम पेजमा जानु पऱ्यो, कहाँ यहाँ थिचिरहेको छ त मान्छेले, यहाँ थित्दाखेरि होम पेज जानु पऱ्यो। फेरि यो नयाँ बार कहाँनिर छ, नयाँ बार त मेरो कम्पोनेन्ट्समा मेन्युमा छ, त्यो पार्ट्स भनेको को हो त, त्यो पार्ट्स भनेको पत्ता लगाउनु पऱ्यो, त्यो भनेको सायद यो इमेज होला होइन? म चाहिँ यो इमेजलाई एकपल्ट डिलिट गरेर हेरौँ, गाइब भयो भनेपछि यही इमेज रहेछ, भनेपछि यसलाई म के गरिदिन्छु, नक्स लिङ्कमा राखिदिन्छु, अनि त्यो नक्स लिङ्कभित्र यसलाई राख्दै, अनि मलाई कहाँ जानु पऱ्यो, टु होम पेज भनेको यो हो, यहाँ राख्दै है, किन गाइब भयो त, रिफ्रेस गरौँ, होम पेजमा गयो, किन त्यो गाइब भयो, र के किन यो गाइब भयो, केही केही होला त्यो, जस्तै यहाँ क्लिक गरेँ, अब त्यो प्रोडक्टको बारेमा देखाएँ है, त्यो मेन्युले के भयो होला, जस्तै मलाई अब यो प्रोडक्टको बारेमा हेर्नु मन लाग्यो भने यहाँ थिचे, त्यो प्रोडक्टको बारेमा देखाएँ, मलाई कतिवटा आइटम चाहियो होइन, म सेलेक्ट गर्न सक्छु, एड टु कार्ट गर्न सक्छु, ठिक छ? लगइन थित्दा मलाई लगइन पेज चाहियो भने म लगइन पेजमा जान सक्छु, यहाँनिर के भयो यो मेन्यु एकपल्ट हेर्नु है, जस्तै म यो मेनुलाई यहाँदेखि हटाइदिन्छु, काहीँ न काहीँ के न के त भयो जस्तो लाग्यो, पिक्चरलाई नै गरौँ त्यसो भए, त्यो पुरा यो पिक्चरलाई नै म के गरिदिन्छु, नक्स लिङ्कमा राखिदिउँ,
केही छ ल ठिक छ, पिक्चरलाई राख्दा केही भएन, अब यो टूमा म यो गरिदिन्छु ल अब भन्छु ल। अब यहाँ तिर्दाखेरि मेरो होम पेजमा गयो, होइन त पेज कहीँ लोड भएको छैन, ठिक छ। मलाई यो मोनिटरको दाम हेर्नु मन लाग्यो, यहाँ क्लिक गऱ्यो भने अब मोनिटरको फुल डिटेल देखेँ। अब मेरो रियल एप भनेकै यो, बुझ्दै हुनुहुन्छ नि। अब लास्टमा एउटा फुटर पनि एड गरिदिउँ है त, कि यहाँ फुटर छ त हाम्रो, यहाँ फुटरहरू त यहाँ दिएको छ, यहाँ फुटर छ, फुटर ए फुटर रहेछ त है। है फुटर क्लिक गऱ्यो भने अब यहाँ सर्च गर्ने फुटर, अब किन छोड्ने फुटरलाई है, कोडलाई के गरेँ मैले, यहाँ गएँ कपी गरेँ, मेरो फुटर कहाँ छ, म एउटा कम्पोनेन्ट्स बनाइदिन्छु, कम्पोनेन्ट्समा फुटर कम्पोनेन्ट्स डट भ्यू बनाइदिएँ, अनि त्यो फुटर कम्पोनेन्ट्सलाई यहाँ पेस्ट गरिदिएँ। मेरो यहाँ फेरि इरर आयो, फेरि इरर आयो भने के गरिदिने, टाइप स्क्रिप्टलाई डिलिट हालिदिने, सक्यो। अनि फुटर कहाँनिर छ हाम्रो, कहाँ छ त, लेआउट्सको डिफल्टको जुन यो फुटर छ त्यो फुटरभित्र फुटर कम्पोनेन्ट्सलाई कल गरिदिने। यसरी कल गर्दा पनि भयो, यसरी गर्दा पनि भयो, जसरी गर्दा पनि भयो है त, यसरी गर्दा पनि भयो, भरसक यसरी गर्नु, जसरी यो लेखेको छ त्यसरी गर्नु है। अनि नाम दिँदाखेरि यसरी दिने है, फेरि स्मल लेटरमा दिने है, एकदम सेभ गऱ्यौँ। अब मेरो सबै पेजमा मेरो फुटर आइसकेका आयो, हेर्नु त सबै पेजमा मेरो फुटर बनिसक्यो। अब मेरो यो पुरा एउटा वेबसाइट बन्यो। अब बिच बिचमा अझै के के छ है, के राख्न सकिन्छ, अब कम्पोनेन्ट्स बनाउने, कम्पोनेन्ट्सलाई कल गरिदिने, युज गरिदिने, ठिक छ। अझै एउटा के हेर्नु पऱ्यो भने ल, एउटा फेरि एउटा एक्जाम्पलदेखि हेरौँ न। अल क्याटेगोरिज, मलाई जति पनि क्याटेगोरिज छ त्यो क्याटेगोरिजको लिस्ट चाहियो भने यहाँनिर छ होइन, अनि गेट अल क्याटेगोरिज, अब क्याटेगोरिजभित्रको कुराहरू यहाँनिर छ, गेट लिमिटेड रिजल्ट चाहियो भने यहाँनिर छ। अब मलाई एउटा के चाहियो भन्दाखेरि फिचर्ड प्रडक्ट लेखौँ ल, यसलाई यसलाई मैले के गरेँ भन्दाखेरि यो लिङ्कलाई मैले हिट गरेँ भने के हुन्छ, यसले मलाई पाँचवटा प्रडक्ट मात्रै दिन्छ अहिले, लिमिटेड लिमिट प्रडक्ट है, पाँचवटा प्रडक्ट मात्रै दिन्छ लिमिट। अब यो प्रडक्टलाई चाहिँ मलाई फिचर प्रडक्टमा चाहियो भने म के गर्न सक्छु होइन, जसरी गर्दा पनि भयो ल। योपालि म के गर्छु भन्दाखेरि फिचर प्रडक्टलाई म यहीँनिर बनाइदिन्छु है, यहीँनिर म फिचर प्रडक्ट्स डट भ्यू बनाइदिएँ, फिचर प्रडक्टको पुरै कोडलाई म यहाँ हालिदिन्छु। अब कम्पोनेन्ट्स नबनाए म सिधै कम्पोनेन्ट्सलाई नै त्यहीँनिर तानेर म फेरि त्यो पनि देखाइदिन सक्छु है। फिचर प्रडक्ट बनाउनुको लागि मलाई के चाहियो भन्दाखेरि म यहाँनिर गएँ, हामीलाई के चाहियो भन्दाखेरि प्रोडक्ट स्लाइडर भन्ने थियो, यहाँ कहाँ छ प्रोडक्टको स्लाइडर, यहाँनिर छ ठिक छ, प्रोडक्टको यहाँनिर सबै स्लाइडरहरू छ। यो चिजलाई मैले यहाँनिर लिएँ ठिक छ, हेर्नु त यो चिजलाई हामीले लिएँ, यसलाई मैले के गरेँ यहाँदेखि यहाँसम्म कपी गरेँ अनि यहाँनिर लगेर पेस्ट हान्दे ठिक छ। फेरि अघि जस्तै यहाँनिर गएर म के गर्छु भन्दाखेरि टाइप स्क्रिप्टलाई हटाइदिएँ है, टाइप स्क्रिप्टलाई हटाइदिएँ। अब यहाँनिर गएर मलाई फिचर प्रडक्ट कहाँनिर चाहियो भन्दाखेरि मेरो यो होमको माथि जुन इन्डेक्स पेज छ नि, यो ब्यानर र यसको तल मलाई एउटा यसमा फिचर प्रडक्ट्स चाहियो है त, त्यसको लागि म एउटा सेक्सन्स क्रिएट गरिदिन्छु, कन्टेनर मार्जिन अटो यसरी लेख्ने सर्टकट इन्टर त्यति नै यो भइहाल्छ। यहाँनिर फिचर होइन प्रडक्ट्स यसरी लेखिदिने, अब यहाँनिर हाम्रो के भयो फिचर प्रडक्ट यसरी आयो ठिक छ, होइन त तपाईँ फिचर प्रडक्ट आयो है यो हाम्रो। अब यो फिचर प्रडक्टमा मलाई रियल डेटा चाहियो, रियल डेटा चाहिँ कहाँदेखि ल्याउने त, अब सेम अघिको जस्तै फिचर प्रडक्टमा जाने, फिचर प्रडक्टमा के छ यही डेटा अहिले के गरिरहेको छ अन्त कतिपल्ट देखाइरहेको छ है, यही डेटालाई यसले देखाइरहेको छ। अब यही डेटालाई हामीले के गर्न सकिन्छ त ठिक छ, म यो डेटालाई के गर्छु भन्दाखेरि एकपल्ट यहीँनिर ट्राई गर्नु है त, म कन्स्ट्यान्ट यो यस्तो गरौँ ल,
यसलाई के गर्न सकिन्छ भन्दाखेरि यस्तो गर्नु सुरुमा, किनभने दुइटा नाम त एउटै रेजिस्टर त गर्नु मिलेन। म अहिलेको लागि यहाँ प्रोडक्ट्स गर्छु, अवेट युज फेज। हाम्रो कहाँदेखि आउँछ प्रोडक्ट्स, फिचर प्रोडक्ट कहाँदेखि आउँछ, यहाँदेखि, ठिक छ। यसलाई कपी गरेँ, त्यसलाई यहाँनिर पेस्ट गरिदिएँ। यति गरिसकेपछि हाम्रो यो प्रोडक्ट्स आयो है, यो कन्सट्यान्टलाई हटाइदिउँ। अब यो प्रोडक्ट्स इक्वल चाहिँ यो हालिदिउँ है त। यसलाई के गरौँ भन्दाखेरि यो गर्नै पर्दैन, यसको कामै छैन, यति हटाइदियो भने भइहाल्यो। ल प्रोडक्ट्स भयो, यो प्रोडक्ट्सलाई कहाँनिर कल गरेको छ, यहाँनिर कल गरेको छ, ठिक छ। प्रोडक्ट्स अब यसमा हामी के गर्छौँ, सेम अघि हामी जस्तै पी इन प्रोडक्ट्स अनि कि पी, सेम अघिको जस्तै भयो। अब हामीलाई यहाँनिर के चाहियो, प्रोडक्टको इमेज है, पीको इमेज, सेम अघि जस्तै है त यहाँनिर। अनि यहाँनिर प्रोडक्टको नेम, पीको नेम भनेको प्रोडक्टको टाइटल, अनि प्रोडक्टको प्राइस, अर्को के थियो के थियो त्यस्तो सेभ गरौँ, हेर्नु रिफ्रेस गरौँ। त्यहाँ कहीँनिर के छुट्यो जस्तो छ, र यो ट्राई गर्न सकिन्छ तपाईँहरूले आफै, के छ, इमेज, प्राइस, नेम, ए अनि आइडी, आइडी पनि रहेछ। प्रोडक्टको कहाँनिर के छ, कहाँनिर यहाँ के छुट्यो होला त्यसले गर्दाखेरि त्यस्तो कतिवटा आएको छ यहाँ डेटा, 1, 2, 3, 4, 5, 6, होइन यो यसले काम गरेको छैन। सकिन्छ यो एकपल्ट आफैले ट्राई गर्नु ल, भएन भने म यसलाई भोलि गरिदिन्छु, यो फिचर्स प्रोटोकोलला जुन यो छ नि फिचर प्रोटोकोलला है, यसलाई एकपल्ट अन्डु गरिदिनु, जस्ताको त्यस्तै यसलाई अन्डु गरिदिनु होइन। अनि युज फेसमा यो युज फेस भइहाल्यो, हाम्रो डेटा यहाँदेखि आउँछ, यो भइहाल्यो। अब यो प्रोडक्ट्सको चाहिँ हामीलाई के चाहियो भन्दाखेरि डाइरेक्ट हामीले यहाँनिर लुप लाउँदा पनि भयो, यसले यो प्रोडक्ट्सलाई एउटा भ्यालु राखिदिएको छ, अनि यही प्रोडक्टलाई चाहिँ यसले के गर्यो, 5 पल्ट डिफाइन गरेको छ, यसलाई कमेन्ट्स लगाइदिनु होइन, यही चिजलाई चाहिँ यसले 5-10 पल्ट देखाइदिएको छ क्या। अब यो प्रोडक्ट्सको ठाउँमा त हाम्रो रियल प्रोडक्ट्स यहाँ आयो है, अब रियल प्रोडक्ट्सको हाम्रो के हुन्छ त, रियल प्रोडक्ट्सको हाम्रो आइडी थियो, यहाँनिर हामीले टाइटल दियो भने पनि हुन्छ होला, टाइटल यहाँनिर दिँदैन रहेछ, हामीले रिस्ट्रक्चर त्यही नै गर्नु पऱ्यो, पी इन प्रोडक्ट्स, अनि यहाँनिर पी, अब यो प्रोडक्टमा जहाँ जहाँ युज भएको छ त्यो चाहिँ हामीले गर्नु पऱ्यो, इमेजको सोर्स होइन, प्रोडक्टको इमेज, सायद अघि यसले गर्दाखेरि त्यो भएको होला, अल्टरमा म खालि सोधिदिन्छु ल। त्यसले गर्दाखेरि प्रोडक्टको इमेज अनि प्रोडक्टको नेममा हाम्रो कहाँ गयो, प्रोडक्टको नेम भनेको हाम्रो प्रोडक्टको टाइटल है, एकपल्ट यो आफै ट्राई गर्नु है, यो गर्नु सक्नुभयो भने तपाईँले यो मजाले गर्न सकिहाल्नुहुन्छ। केही छ अब अरू प्रब्लम, सकिन्छ यति गर्नु, यो त अलिक सकिँदैन कि जस्तो लाग्यो, होइन अहिलेसम्म यो नसके पनि अघि अघिसम्मको सकिन्छ, अगाडि चाहिँ अलिअलि सकिन्छ कि, के चाहिँ अगाडिको चाहिँ प्रोडक्टहरू ल्याउने भन्ने, त्यही प्रोडक्टहरू ल्याउने त सबै अहिलेको पनि त्यही त हो नि, प्रोडक्ट ल्याउने त हो नि, ठिक छ भोलि भोलि ट्राई गर्ने हो त। अरूले
सर एक्चुअली ट्राई नगरी भन्न सकिएन, एक्चुअली ट्राई गर्नै पर्छ। यो यो पार्टलाई छोडिदिनु हैन, यो पार्टलाई छोडिदिनु, अरु त के छ, एउटा प्रोडक्ट ल्याएको त हो नि, अरु त के गरेको छ। ल त्यसमा आज यही ट्राई गर्न त है। सर यो हामी यो पछि गएर चाहिँ यो टाइपिङ स्क्रिप्ट पनि युज गर्छौँ। टाइपिङ स्क्रिप्ट हामी यसमा पढ्दैनौँ, किनभने त्यो भनेको अहिले बुझ्नु अलिकति गाह्रै हुन्छ क्या तपाईँहरूलाई। त्यो बिस्तारी जावा स्क्रिप्टमा यो गरेपछि टाइपिङ स्क्रिप्ट आफै बुझ्दै जान्छ। बुझ्नुभयो नि? एक अहिले टाइपिङ स्क्रिप्टतिर नजानु क्या, जबसम्म जावा स्क्रिप्ट मजाले आउँदैन टाइपिङ स्क्रिप्टतिर अहिले नजानु। ल त्यसो आज यति गरौँ है त।